अब आज हामी यतातिर जान्छौँ। ल हाम्रो अब बेसिक कन्सेप्ट अफ सी प्रोग्रामिङ भनेको हाम्रो युनिट 3 हो। युनिट 3 को मैले सेकेन्ड क्लास लिइसकेको थिएँ, आज थर्ड क्लासमा कन्टिन्यू गर्दैछु। अझै पनि म भन्दैछु यो प्रोग्रामिङको इनिसियल कुराहरू हो। यसमा तिमीहरूले एकदम राम्रोसँगले ध्यान दिएर हेर्ने बानी गर्नु होइन। अनलाइन क्लास भनेर इग्नोर नगरेर हेर, राम्रोसँगले बुझ्न सक्छौ। अनि फेरि कस्तो भने इनिसियल क्लासहरू यदि प्रोग्रामिङको बुझिएन भने पछि पछि गएर प्रोग्राम लेख्नै आउँदैन कि। मलाई यस्तो सिधै तिमीहरूले के भन्छ भने सर मलाई प्रोग्राम केही पनि आउँदैन भन्न नपरोस् तिमीहरूले। मलाई केही पनि लेख्न नआउने भन्ने हुँदैन। इनिसियल क्लास राम्रोसँगले बुझ्यो भने केही न केही तिमीहरूले लेख्न सक्छौ। अनि पछि गएर सर मलाई केही पनि आउँदैन भन्यो भने मलाई पनि टेन्सन हुन्छ, किनभने फेरि सुरुदेखि म ब्याक जिरोदेखि पढाउन सक्दिनँ क्या। त्यही भएर जहाँ बिचमा डाउट लाग्छ टक्क सोध्ने बानी गर्नु। मैले अझै यही भनिरहेको छु, पछि अन्तिममा गर्छ मलाई केही पनि आउँदैन भन्ने कुरा नगर्नु। आउँदैन ठिक छ, जहाँ बुझेन त्यहाँनिर सोध्ने ठिक छ। तिमीलाई पनि कम प्रब्लम सल्भ गर्न सजिलो भयो। धेरै प्रब्लम जम्मा पार्यो भने त टिचर पनि बोलाउँछ है। ओके ल, राम्रोसँग विचार गरेर सोध्ने। सोध्नलाई पैसा लाग्दैन, फी तिरेको छु। मैले बारम्बार भनेको छु स्टुडेन्टले फी तिरेको हुन्छ तिमीहरूको आफ्नो राइट्सलाई युटिलाइज गर्ने काम गर्नु के होइन। फ्रीमा पढ्न पाएको होइन, तिमीहरू पैसा तिरेर पढ्न आएको छ। ओके ल, अब नर्मली यसमा मैले आज बेसिक कन्सेप्टमा पहिला हेडर फाइलको कुरा पनि अस्ति मैले अलिकति गरेको थिएँ। आज अलिकति थोरै हेडर फाइलको कुरालाई बढाउँ। हेडर फाइल र त्यसको फङ्सन के हो भन्ने कुरामा डिस्कस गरौँ। अब साइडतिर पढ्न नजाऊ, पहिला मेरो कुरा सुन। जस्तो हेडर फाइल भनेको चाहिँ जहिले पनि हामीले हेडर फाइल चिन्ने तरिका भनेको जस्तो डट एच हुन्छ नि, त्यसको एक्सटेन्सन अगाडिको नाम एबिसिजे पनि होला। यदि एक्सटेन्सनमा चाहिँ डट एच छ भने त्यसलाई हामीले के भन्छौँ, हेडर फाइल भन्छौँ। हेडर फाइल के हो हाम्रो प्रोग्रामिङमा भने नि, हेडर फाइल एउटा प्याकेज हो। हेडर फाइल एउटा के हो, प्याकेज हो। जस्तो कि तिमीहरूलाई कुन काम गर्न मन लागेको छ होइन, तिमीहरूलाई गर्न मन लागेको काम के हो भनेको तिमीहरूलाई अब होइन लाइन तान्नु पर्ने छ। जस्तो तिमीहरूले जोमेट्री बक्स बोकेर गयो है, तिमीहरूले जोमेट्री बक्स बोकेर कहीँ कतै गयो भनेपछि तिमीले जोमेट्री बक्सभित्रको जति पनि कुराहरू छ त्यसलाई तिमीले युज गर्न पाउँछौ होइन। भनेको जोमेट्री बक्स एउटा आफैमा के हो, एउटा प्याकेज हो। यदि मैले जोमेट्री बक्स प्याकेजलाई जोमेट्री बक्सलाई युज गरेँ लिएँ भने त्यहाँभित्र स्केल हुन्छ, कम्पास हुन्छ होइन, इरेजरहरू हुन्छ, सिजरहरू होला होइन, इत्यादि कुराहरू मैले युज गर्न पाउँछु। तर मैले फर्स्ट एड बक्स लिएर गएँ होइन, मैले फर्स्ट एड बक्स लिएर गएँ भने फर्स्ट एड बक्समा त म स्केल पाउँदिनँ होइन, इरेजर सिजर पाउँला अथवा मलाई के अरे अब पेनहरू त पाउँदिनँ नि मैले फर्स्ट एड बक्समा होइन। डिटेल होला, ह्यान्डी प्लासहरू होला भनेको के कुरा बुझ्ने भने आफूले गर्नुपर्ने काम के हो, त्यो कामको लागि चाहिँ हामीलाई कस्तो प्याकेज चाहिन्छ भन्ने कुरा जहिले पनि बुझ्नुपर्छ। भनेको इच हेडर फाइल एउटा के हो, आफैमा एउटा प्याकेज हो। त्यो हेडर फाइलभित्र के हुन्छ, सानोतिनो फङ्सनहरू त्यो हेडर फाइलभित्र लुकेर बसेको हुन्छ। जसरी जोमेट्री बक्सभित्र सानोतिनो फङ्सन स्केल होइन, इरेजर, कटर, पेन्सिलहरू चाहिँ जोमेट्री बक्सभित्र हुन्छ भने यो stdio.h के हो, एउटा जोमेट्री बक्स हो। यदि मैले यसलाई युज गरेँ भने यहाँभित्रको जति पनि स्केलहरू छ, पेन्सिलहरू छ, म युज गर्न पाउँछु। यदि यो फर्स्ट एड बक्स हो भने यहाँभित्र के होला त होइन, यहाँभित्र डिटेलहरू होला होइन, अरू ब्यान्डेजहरू होला, इत्यादि कुराहरू चाहिँ त्यहाँभित्रको फङ्सन भनेर बुझ्ने। भनेको हेडर फाइल एउटा के हो, लाइक अ प्याकेज हो। यदि त्यो प्याकेज युज गऱ्यो भने त्यो प्याकेजभित्र जे जति कुराहरू छ सबै तिमीले युज गर्न पाउँछौ। अब कुरा कहाँ आउँछ, मैले फर्स्ट एड बक्स लिएर गएँ, अब मलाई स्केल चाहियो भने त्यो बेलामा चाहिँ एरर, किनभने फर्स्ट एड बक्समा स्केल हुँदैन। अब मैले स्केललाई युज गर्न पाउँदिनँ भनेपछि के गर्ने, आफूलाई के काम गर्नु छ त्यो अनुसारको सुइटेबल हेडर फाइल चाहिँ चुज गर्न जान्न पर्छ। त्योभन्दा पहिलो जस्तो एउटा इक्जाम्पल के हो, stdio.h नाम हेर न। एसटिडी भनेको स्ट्यान्डर्ड, एसटिडी भनेको स्ट्यान्डर्ड, आइओ भनेको इनपुट आउटपुट, डट एच भनेको हेडर फाइल, भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइल। अब यसले के गर्छ होला त भन्दाखेरि हामीलाई इनपुट लिन र आउटपुट दिनको लागि यसले हामीलाई काम गर्छ। किनभने यो हेडर फाइलभित्र कस्तो कस्तो फङ्सन हुन्छ त भन्दाखेरि यो हेडर फाइल एउटा प्याकेज हो भने यो हेडर फाइलभित्र फङ्सन के हुन्छ, यी लाइक प्रिन्ट एफ हुन्छ, स्क्यान एफ हुन्छ, गेट सी हुन्छ, गेट्सहरू हुन्छ, गेट सिएचआर हुन्छ होइन, पुट्सहरू हुन्छ। यो सबै फङ्सनहरू अभाइलेबल हुन्छ। भनेको यो फङ्सन दिज आर द रिसोर्सेस द्याट क्यान बी अभाइलेबल वेयर एट stdio.h। जति पनि फङ्सनहरू छ यो 1 2 3 6 अझै तल पनि कन्टिन्यू छ यो होइन। यो सबै फङ्सनहरू हामीले कहाँ पाउन सक्छौँ त, एक मात्र ठाउँमा पाउन सक्छौँ, त्यो के हो, stdio.h।
यदि हामीले काहीँ कतै गएर प्रिन्टएफ भन्ने कुरा चाहिएको छ भने हामीले के चाहियो, के युज गर्नु पर्यो, त्यसको टाउको युज गरिहाल्नु पर्यो हैन, त्यसको मेन stdio.h युज गर्न पायो भनेको मैले मेरो प्रोग्राममा कतै गएर स्क्यान एप अथवा मैले मेरो प्रोग्राममा कतै गएर मैले प्रिन्टएफ युज गरेँ, तर यो प्रिन्टएफ स्क्यान एपको मेन टाउके जुन छ नि यो stdio.h यो मेरो प्रोग्राममा मैले लोड गरेको छुइनँ भने यिनीहरू चल्दैन। यिनीहरू चल्नको लागि यसको टाउके चाहिन्छ stdio.h र इच फंक्सनको एउटा पर्टिकुलर कामहरू पनि छ, जस्तो कि प्रिन्टएफ यो फंक्सनले यो फंक्सन हो 1 2 3 4 सबै यिनीहरू के हो फंक्सन हो। इच फंक्सनको एउटा काम छ, जस्तो प्रिन्टएफ भन्ने फंक्सनले के गर्छ भन्दाखेरि यसले कुनै पनि कन्टेन्टलाई कुनै क्यारेक्टर कुनै स्ट्रिङ कुनै भ्यालुलाई हैन कुनै मेसेजलाई के गर्दिन्छ प्रिन्ट गर्दिन्छ कहाँ अन द आउटपुट स्क्रिन भनेको कम्प्युटरमा देखाउने काम गर्छ हैन। कुनै पनि कन्टेन्टलाई कम्प्युटरमा डिस्प्ले दिनको लागि अर टु शो अन द आउटपुट स्क्रिन हो हामीले के युज गर्छौं प्रिन्टएफ युज गर्छौं। सिम्पली बुझ्ने यो फ्लोट इन्टिजर यो दिमाग नलाउने, प्रिन्टएफको काम के हो आउटपुट दिने हो। कसैले बच्चा बेलामा 9 10 पढ्दाखेरि क्युबेसिक पढेको थियो भने त्यो बेला मैले प्रिन्ट लेखेको थियो, त्यही प्रिन्ट हो यो प्रिन्टएफ। किनभने वर्डहरु कीवर्डहरु प्रोग्रामिङ ल्याङ्ग्वेज पछि फरक हुन्छ तर केही मात्रामा उस्तै चाहिँ सिमिलर लाग्ने हुन्छ हैन, थोरै स्लाइडली चेन्ज हुन सक्छ भनेको प्रिन्टएफको काम के हो कुनै पनि कुरालाई मोनिटरमा देखाउने पर्पज कसको प्रिन्टएफ हो। अनि अर्को कुरा हामीलाई के लाग्छ भन्दाखेरि ओके ल अर्को कुरा त्यही भएर हेर न के नामै के थियो stdio.h स्ट्यान्डर्ड इनपुट आउटपुट, इनपुट लिने आउटपुट दिने। यसले के गर्यो त आउटपुट दिने भयो नि त हो। अर्को एउटा स्क्यान एप यो स्क्यान एपले के गर्छ भन्दाखेरि किबोर्डबाट हामीले कुनै पनि पहिला स्ट्यान्डर्ड इनपुट डिभाइस भनेको के हो त भनेको किबोर्ड हो। स्ट्यान्डर्ड आउटपुट डिभाइस को हो त भन्दा मोनिटर हो। मोनिटरमा आउटपुट देखाउनु पर्यो भने प्रिन्टएफ। अब किबोर्डबाट कसैले कुरा प्रोग्रामले कुनै कुरा कुनै बेला माग्ला हैन, इन्टर नम्बर भन्ला हैन, तिमीहरुको नाम सोध्ला रोल नम्बर सोध्ला। अब तिमीले त नाम रोल नम्बर सोधेको बेलामा तिमीले मुखले बोल्ने भन्दा पनि तिमीले के गर्छौ त किबोर्डमा गएर टाइप गर्छौ हैन, कुनै बटन कुनै किबोर्डहरु कीजहरु थिच्छौ। अन्त थिचिएको कीहरु थिचिएको भ्यालुहरु चाहिँ हाम्रो प्रोग्रामसम्म पुग्नु पर्छ। त्यो पुर्याउने काम कसले गर्छ भन्दाखेरि स्क्यान एपले भनेको यो फंक्सनले के गर्छ रिड गर्छ है, चाहे क्यारेक्टर होस् चाहे स्ट्रिङ होस् चाहे न्युमेरिकल भ्यालु होस् फ्रम वेयर फ्रम द किबोर्ड। किबोर्डमा थिचिएको कुराहरुलाई चाहिँ क्याप्चर गरेर हाम्रो प्रोग्रामसम्म लगेर पुर्याउने काम कसले गर्छ स्क्यान एपले गर्छ हैन। यो डिटेलमा फेरि प्रोग्राम लेख्दाखेरि बुझिन्छ तर यही पनि बुझ्नु चाहिँ पर्यो है। अरु के छ गेट सी भनेको यो स्क्यान एपकै काम हो है। जस्तो यहाँ नि यो जी गेट सी गेट सीएचआर हैन, यिनीहरु भनेको चाहिँ स्क्यान एपको जस्तै काम हो तर यिनीहरु के भने एकदम स्पेसिफिक जस्तो खालको हो के भनेको स्क्यान एपले के गर्छ क्यारेक्टर पनि एक्सेप्ट गर्छ, स्ट्रिङ पनि गर्छ, न्युमेरिक भ्यालु इत्यादि जेसुकै दिएको छ जुनसुकै कुरा पनि लिन सक्छ कसले स्क्यान एपले। तर पहिला कामले के छ भन्दाखेरि गेट सी ले के गर्ने भयो इट रिड्स क्यारेक्टर फ्रम फाइल। यसले के गर्ने भयो एउटा मात्रै क्यारेक्टर लिनु पर्यो भने यत्रो धेरै स्क्यान एप किन लेख्ने सिम्पली गेट सी लेख्दिने हो के। गेट सी लेख्यो भने खासमा स्क्यान एप र गेट सी उस्तै हो तर स्क्यान एपले चाहिँ के गर्यो काचा कुचुक नम्बर सम्म जुनसुकै पनि एउटा स्ट्यान्डर्ड फर्मेटमा जुनसुकै चाहे नम्बर आए चाहे क्यारेक्टर चाहे हैन स्ट्रिङ जुनसुकै भ्यालु आए पनि लिन सक्ने एबिलिटी चाहिँ स्क्यान एपको हुन्छ। तर नम्बर सम्म काचा कुचुक लिनु पर्ने छैन, उहाँले स्पेसिफिक हामीले के गर्नुपर्छ एउटा मात्रै क्यारेक्टर लिनु पर्ने छ भने हामीले गेट सी युज गरे पनि हुन्छ हो, स्क्यान एप युज गरे पनि हुन्छ। तर गेट सी बाट चाहिँ नम्बरहरु लिन चाहिँ सकिन्न, स्ट्रिङहरु लिन सकिन्न। एउटा मात्रै क्यारेक्टर छ भने त्यसले काम गर्यो तर एउटा मात्रै क्यारेक्टर छ भने पनि स्क्यान एपले काम गर्छ, तर एउटा भन्दा बढी क्यारेक्टर छ भने स्क्यान एपले काम गर्छ, तर एउटा मात्रै क्यारेक्टर छ भने गेट सी ले मात्रै काम गर्छ र एउटा भन्दा बढी क्यारेक्टर गेट सी ले लिदैन। अब एउटा भन्दा बढी क्यारेक्टर लिनु पर्यो भने हामीसँग फेरि के छ गेट्स छ। यिनीहरु भनेको एकदम सर्टकट लेखे हुने हो के। यो यसमा चाहिँ स्क्यान एपमा चाहिँ अलिकति लम्बाई लामो प्रोसेस लेख्नु पर्छ। यिनीहरु भनेको एकदम सर्टकट तर स्पेसिफिक को लागि मात्र युज हुन्छ। गेट्स भनेको के हो यसले गेट सी हेर न गेट सी एउटा क्यारेक्टर लिने, यो गेट एस भनेको के हो एउटा स्ट्रिङ लिने, रिड्स लाइन फ्रम द किबोर्ड। लाइन भनेको के हो यहाँबाट यहाँसम्म एउटा लाइन हो हैन, यहाँ राइट यहाँबाट यहाँसम्म यति लाइन भयो भनेको यति लामो लाइनमा एउटा भन्दा बढी क्यारेक्टरहरु हुन सक्छ नि त। जब एउटा भन्दा बढी क्यारेक्टर हुन्छ भने त्यसलाई हामीले के भन्छौं स्ट्रिङ भन्छौं। जस्तो आर एउटा क्यापिटल हो, आर एउटा के हो क्यापिटल लेटर अथवा एउटा क्यारेक्टर हो आर भनेको, तर म त्यस्तो आर सँग एएम राख्दिन्छु। अब त्यो आर एएम के भयो
त्यो क्यारेक्टर मात्रै होइन, त्यो कलेक्सन अफ क्यारेक्टर हो। यदि कलेक्सन अफ क्यारेक्टर हुन्छ भने त्यसलाई हामीले भन्दाखेरि वान वर्ड के भन्न पर्यो, द्याट इज कल्ड स्ट्रिङ। कलेक्सन अफ क्यारेक्टरलाई हामीले के भन्छौँ, स्ट्रिङ भन्छौँ। तर त्यो स्ट्रिङ कलेक्सन अफ क्यारेक्टरबाट एउटा मात्रै क्यारेक्टर बाहिर निकाल्ने हो भने त्यसलाई हामीले के भन्न सक्दैनौँ, त्यसलाई स्ट्रिङ भन्न सक्दैनौँ। त्यसलाई के हो, एउटा सिंगल क्यारेक्टर भन्छौँ। भने एउटा मात्रै क्यारेक्टर लिनु पर्यो, गेट सी। एउटा भन्दा बढी क्यारेक्टर अथवा स्ट्रिङ अथवा एउटा इन्टायर लाइनमा भएको सबै कुराहरू लिनु पर्यो भने हामीले के भन्छौँ, त्यसलाई हामीले के भन्छौँ, स्ट्रिङ भन्छौँ। अब स्ट्रिङ भित्र नम्बरलाई पनि कहिले स्ट्रिङ भन्छ, त्यो मैले भन्दैन, तिम्रो कन्फ्युज हुन्छौ। ओके, के छ, गेट CHAR भन्ने छ हैन, इट रिड्स क्यारेक्टर फ्रम द कीबोर्ड। अब क्यारेक्टर फ्रम द कीबोर्ड लिने भयो। अनि यसले चाहिँ कहाँबाट लिन्छ त भन्ने कुरा यहाँ हेर त, फ्रम फाइल हैन। अघि मैले देखि पनि तिमीलाई मैले भनिनँ, गेट सीले क्यारेक्टर लिन्छ तर कहाँबाट, फाइलबाट। भनेको कम्प्युटरमा धेरैवटा फाइल हुनसक्छ, तिमीले प्रोग्राम लेख्दै गरेको हुन्छौ र एउटा कुनै फाइलबाट तिमीले एउटा फर्स्ट लेटर निकाल्नु पर्ने होला, त्यो बेलामा गेट सी युज गर्ने। भनेको फाइलबाट लिनु पर्यो भने गेट सी, तर किबोर्डबाट टाइप गरेको कुरा लिनु पर्यो भने गेट CHAR हैन। बिस्तारै बिस्तारै सानो डिफरेन्स तिमीले आफै देख्न थाल्छौ। पुट्स र पुट्स CHAR है, पुट्स र पुट्स CHAR। पुट्स के भयो भन्दाखेरि यो भनेको प्रिन्ट एफको जस्तो हो कि, प्रिन्ट एफ जस्तै जस्तै हो पुट्स। पुट्स CHAR भनेको के हो, यो प्रिन्टसँग मिल्ने हो। यो गेट्स हैन, गेट्स, गेट सी, गेट्स, गेट CHAR भनेको कोसँग मिल्ने हो, स्क्यानअप जस्तो जस्तो मिल्ने हो। भनेको पुट्सले के गर्छ भन्दाखेरि इट राइट्स लाइन टु IO स्क्रिन भनेको छ हो हैन। भनेको स्क्रिनमा के गर्छ, यसले आउटपुट देखाउने काम गर्छ, राइट गरिदिन्छ, प्रिन्ट गरिदिन्छ हैन स्क्रिनमा। तर के हो, पुट्स भनेको छ हैन। भने के हो, यसले लाइन भनेको एउटा भन्दा बढी क्यारेक्टरहरूलाई पुट्सले के गर्छ, स्क्रिनमा एकैपल्टमा देखाउन सक्छ। अहिले हामीले जस्ट पर्पज मात्रै बुझ्ने, कसरी कसरी लेख्ने, यो त बिस्तारै प्रोग्राम लेखेपछि बुझ्ने हो। अब पुट CHAR हेर, पुट CHAR राइट्स अ क्यारेक्टर, हेर अ क्यारेक्टर, ओन्ली वान क्यारेक्टर टु द स्क्रिन। एउटा मात्रै क्यारेक्टर स्क्रिनमा लेख्नु छ भने पुट CHAR, एउटा भन्दा बढी क्यारेक्टरलाई स्क्रिनमा देखाउनु पर्ने छ भने के लेख्नु पर्यो, पुट्स लेख्न पर्यो हैन। क्लियर ERR फंक्सन, क्लियर द एरर इन्डिकेटर्स। अब यो प्रोग्राम लेख्दाखेरि कति कहाँ एरर आउँछ, हामीले एररलाई अब क्लियर गर्नको लागि युज गर्छौँ। अझै यसको हाम्रो बाँकी छ हेडर फाइल। यो सबै प्याकेजहरू, यो सबै फंक्सनहरू के भित्र पर्छ अरे, stdio.h भित्र पर्छ। यो एकदम टाउके मेन। यदि यो मेन हामीले प्रोग्राममा कपी गर्यौँ ल्यायौँ भने यो जुनसुकै कुराहरू पनि हामीले युज गर्न पाउँछौँ। ल 9 मा हेर, एफ ओपन। यो एफ ओपन, एफ क्लोज, यो भनेको पछि हामीले डेटा फाइल पढ्दाखेरि पढ्ने कुराहरू हो। यो अहिले खासैमा केही पनि भन्दिनँ, तर के चाहिँ बुझ भन्दाखेरि यिनीहरू पनि चाहिँ हाम्रो stdio.h भित्रको चाहिँ पार्टहरू हो भन्ने कुरा हो के। अब बुझ्नै चाहन्छु भने जस्तो जहिले पनि अगाडि यो एफ आयो भने, हामीले के बुझ्नुपर्छ, यो फाइलसँग जोडिएको टर्म हो। कुनै पनि हामीले फाइल ओपन गर्नु पर्यो भने के लेख्छौँ, एफ ओपन लेख्छौँ। कुनै पनि फाइल क्लोज गर्नु पर्यो भने हामीले के लेख्छौँ, एफ क्लोज लेख्छौँ। यस्तो कुराहरू छ, यसलाई डिटेलमा पछि हामीले गर्छौँ। तर हामीले अहिले चाहिँ यो यिनीहरू चाहिँ पढ्दो रहेछ है, हाम्रो stdio.h भित्र चाहिँ यिनीहरू सबै कुराहरू पढ्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्ने। यो पछि प्रोग्राम लेख्दाखेरि आफै आउँछ है, यो मैले पढाउँदिनँ भनेर पनि हुन्न। यो आफै प्रोग्राम लेख्दाखेरि आफै आउँछ। कहिले आउँछ, यो हाम्रो लास्टको च्याप्टरमा आउँछ, डेटा फाइल भन्ने, फाइल ह्यान्डलिङ भन्ने पढ्छौँ। त्यो फाइल ह्यान्डलिङमा हामीले फेरि वान सबै कुराहरू पढ्नुपर्छ। अब एउटा हेडर फाइलको कुरा मैले गरेँ, जस्तो कि stdio.h को कुरा मैले गरेँ। अब stdio.h जस्तै यो पनि के हो, एउटा conio.h भनेको एउटा अर्को हेडर फाइल हो यो है। अब कस्तो बेलामा conio.h युज गर्ने, हामीले कस्तो बेलामा फर्स्ट एड बक्स युज गर्छौँ हैन, कस्तो बेलामा हामीले फर्स्ट एड बक्स युज गर्छौँ भन्दाखेरि जतिखेर हामी हैन कुनै सानोतिनो एक्सिडेन्टहरू होला हैन, हामी चाहिँ बिरामीहरू सानोतिनो बिरामी भएको बेलामा हामीलाई फर्स्ट एड बक्स चाहियो हैन, टुल चाहियो, त्यो बेलामा हामीलाई चाहिन्छ भनेपछि त्यस्तै conio.h को डिमान्ड कतिखेर हामीलाई चाहिन्छ त भन्दाखेरि जति बेला हामीले कुनै फंक्सनहरू युज गर्नुपर्ने हुन सक्ला हैन। यो तल दिएको यो टेबलमा दिएको कुनै पनि फंक्सनहरू हामीले युज गर्नु पर्यो भने हामीलाई त्यो बेलामा को चाहिन्छ, कोनियो चाहिन्छ। किनभने विदाउट कोनियो हामीले यो कुनै पनि युज गर्न पाउँदैनौँ। विदाउट ज्योमेट्री बक्स हामीले इरेजर कहाँबाट युज गर्ने, स्केल कहाँबाट युज गर्ने, पाउँदैन। तर ज्योमेट्री बक्स लिएर आयो भने त स्केल जे पनि युज गरौँ न, सिजर हैन, कर्डर, पेन्सिल जे पनि युज गरेर पाउँछौँ, छानी युज गर्न पायो। तर मेन के हो, हेडर फाइल चाहिन्छ हामीलाई। यो भनेको कन्सोल इनपुट आउटपुट हेडर फाइल, कन्सोल इनपुट आउटपुट हेडर फाइल हो। ओके, जस्तो कन्सोल स्क्रिनमा कुनै पनि काम गर्नु पर्यो भने हामीले conio.h युज गर्छौँ। जस्तो कि CLR SCR भनेको चाहिँ
अब अलरेडी हाम्रो स्क्रिनमा पहिला नै कुनै कुराहरू यो पनि बुझेन भने सिम्पल एउटा भन्छु टर्म अब मलाई खाना पकाउनु पर्ने भयो हैन मैले खाना पकाउनु पर्यो भने म किचनमा जान्छु खाना पकाउँछु खाना पकाइसकेपछि मैले खाना पकाएँ है मेरो काम त सके नि मैले खाना पकाएँ राइट मेरो काम मैले सकेँ अब खाना पकाएपछि मैले किचन त सफा गर्नु पर्यो नि हैन भोलि पकाउनको लागि त मैले के गर्नु पर्यो सफा गर्नु मैले पकाइसकेपछि जब किचन फोहोर हुन्छ म के गर्छु सफा गर्छु भनेको किचनमा भएको कुराहरू जुन नचाहिने कुराहरू त्यसलाई म के गरिदिन्छु क्लिन गरिदिन्छु हो यस्तै हामीले एउटा प्रोग्राम लेख्छौं एउटा प्रोग्राम लेखेपछि त्यो प्रोग्रामको आउटपुट हाम्रो कन्सोल आउटपुट स्क्रिनमा आउँछ कन्सोल स्क्रिनमा हाम्रो आउटपुट आउँछ अब आउटपुट लेखे ठीक छ ओके अब मैले अर्को फेरि 2 मिनेट पछाडी मैले अर्को प्रोग्राम पनि लेख्नु पर्ने जरुरी होला अनि अर्को प्रोग्राम लेखेपछि के हुन्छ अघिको आउटपुट हाम्रो कहाँ छ अघिको आउटपुट हाम्रो आउटपुट स्क्रिनमा बसिरहेको हुन्छ अनि फेरि मैले अर्को प्रोग्राम लेख्छु त्यसको छुट्टै आउटपुट आउँछ त्यो पनि के हुन्छ त्यसकै तल आउँछ फेरि मैले नयाँ प्रोग्राम लेखेपछि त्यसको तल पुरै डटी स्क्रिन बन्छ के भने एउटै स्क्रिनमा मल्टिपल आउटपुट छ तिमीले देख्नु पर्ने हुन सक्ला तर हामीलाई मन पर्दैन हैन भनेको अघि लेखेको प्रोग्रामको आउटपुट हामीले क्लियर गरिदिनु पर्यो ताकि नयाँ आउटपुट चाहिँ मोनिटरमा एउटा मात्रै देखियोस् हैन त्यसको लागि मैले के युज गर्नुपर्छ CLR SCR युज गर्नुपर्छ CLR SCR मैले युज गर्नुपर्छ अब CLR SCR युज गर्न मैले त्यही पाउँदिन यो युज गर्न मैले माथि को राख्नुपर्छ conio.h भन्ने राख्न पर्छ है अब यहाँबाट चाहिँ फंक्सन युज टु क्लियर द आउटपुट स्क्रिन हैन पहिलाको आउटपुटमा केही कुरा आइराको छ जस्तो हामीले एकदम कम्प्युटर रिस्टार्ट गरेर हामीले फर्स्ट चोटी प्रोग्राम लेख्दैछौं भने त पक्कै पनि हाम्रो प्रिभियस आउटपुटमा केही छैन त्यसलाई यो युज नगरी पनि हुन्छ तर एउटा प्रोग्राम लेखिसकेपछि एकछिन फेरि अर्को प्रोग्राम लेख्नु पर्यो भने त पहिलाको कुरा त हामीले क्लियर गरेको छैन नि त त्यसलाई त क्लिन गर्नु पर्यो नि त हो त्यस्तै गरेर चाहिँ CLR SCR लेख्न पर्छ ओके अब फेरि यहाँ देख्छ है अब झुकिने यही झुकिने होला गेट CS लेखेको छ नि सर तपाईले अघि त गेट CS मैले गेट CS भनेकै छैन मैले गेट C भनेको छु गेट्स भनेको छु गेट CHR भनेको छु तर गेट CH ओन्ली भनेको छुइन हो ओके ल यसो काम के भन्दाखेरि इट रिड्स क्यारेक्टर फ्रम कीबोर्ड भनेको छ हैन यसको बारेमा हामीले फेरि पछि डिस्कस गर्छौं टेक्स्ट कलरहरु यो यसको पछि डिस्कस गर्छौं कोनियोको मा जान्छौं नेक्स्ट ओके अब हेडर फाइल पछाडी अब हामी जान्छौं यहाँ मैले अर्को एउटा कन्टेन्ट राखेको छु यो मेरो डेस्कटप तिमीले देखिरहेको छैन देखिरहेछ सर ओके ल म अहिले तिमीलाई मैले सी प्रोग्रामिङ डाउनलोड गर्न त सिकाइसकेको छैन सिकाएको छैन सी प्रोग्राम डाउनलोड गर्नलाई प्रोग्रामको त्यो सफ्टवेयर त छ सबैसँग सायद ओके तिमीले मोबाइल भर्जन पनि डाउनलोड गर्न सक्छौ है ल्यापटप छैन गाउँमा बसिरहेको छौ ल्यापटप छैन भने पनि केही हुन्न तिमीले मोबाइल तिम्रो एन्ड्रोइड मोबाइल छ हैन आइफोन छ त्यसमा पनि तिमीले यो देव C++ डाउनलोड गर्न सक्छौ हैन प्ले स्टोरमा एन्ड्रोइड चल्छ नि किन नचल्ने तिमीको जुनसुकै तिमीको अपरेटिङ सिस्टम छ त्यो अपरेटिङ सिस्टमको लागि चाहिँ अब डाउनलोड गर्दाखेरि सिधै लेख्ने डाउनलोड हैन C र C++ को चाहिँ लेख्ने ठाउँ एउटै हुन्छ है जस्तै अहिले हामी C पढ्दै छौं तर यहाँ तिमीले देख्छौ होला देव C++ भनेको छ दुईटै कोडका ठाउँमा लेख्न मिल्छ कि त्यही भएर त्यस्तो भएको मात्रै हो है तिमीले प्ले स्टोरमा गएर हैन अब के प्ले स्टोरमा गएर डाउनलोड गर्यो देव प्लस भने त डेफिनेटली मोबाइलकै भर्जन डाउनलोड हुन्छ अब तिमीसँग लिनक्स छ भने ल्यापटपमा लिनक्सको गुगलमा गएर हैन लिनक्सको लागि भनेर स्पेसिफिक विन्डोजको लागि डाउनलोड गर्न पाउँछौ मोबाइलमा चलाऊ जहाँ चलाउनु चाहिँ पर्यो है अब मैले चाहिँ यो डाउनलोड गरेको छु हैन ल मैले यसलाई ओपन गरे यस्तो आइकन खुल्छ हाम्रो हैन यस्तो डायलग बक्स खुल्छ अनि यहाँ मैले न्यू सुरुमा एकचोटी न्यू गर्नुपर्छ सुरुमा उले के भन्दैछ न्यू गर्ने बित्तिकै हामीलाई सोर्स फाइल भनेको सुन सुरुमा हामीले के लेख्छौं सोर्स कोड लेख्छौं अनि बल्ल अरु काम गर्छौं अब म अहिले सुरुमा एउटा तिमीलाई हाम्रो बेसिक स्ट्रक्चर अफ प्रोग्राम हैन बेसिक स्ट्रक्चर हाम्रो प्रोग्राममा कुन कुरा कहाँ लेख्ने भनेर अलिक अगाडि मैले देखाएको थिए हैन तर त्यो पढाएको मात्रै थिए अब प्र्याक्टिकली हेर्न पर्यो भनेको मतलब अब तिम्रो रिमाइन्ड गर माइन्डमा के सेट गर भने पहिला फर्स्टमा चाहिँ के लेखिनु पर्ने रहेछ हाम्रो प्रोग्राममा जहिले पनि सुरु चाहिँ कसरी गर्ने त प्रोग्राम भन्दाखेरि सुरु गर्न पर्छ कमेन्टबाट है कमेन्ट दुई खालको हुन्छ एउटा सिंगल लाइन र अर्को मल्टी लाइन कमेन्ट हुन्छ कमेन्ट के को लागि लेख्ने भन्दाखेरि कमेन्ट भनेको चाहिँ यो भनेको कमेन्ट चाहिँ मेसिन लेभल कोडमा एक्जिक्युट हुँदैन मेसिनले कहिले पनि अथवा कम्पाइलरले कमेन्टलाई कहिले पनि कन्भर्ट गर्दैन यो एज इट इज रहन्छ यो पुरै इग्नोर गर्दिन्छ किनभने कमेन्ट भनेको चाहिँ कोडिङ होइन के
कमेन्ट भनेको एउटा त्यस्तो कन्टेन्ट हो जुन चाहिँ हामीले पछि गएर यो प्रोग्राम त्यस्तो रहेछ नि भनेर हामीले मेमोराइज गर्नको लागि पढ्नुपर्ने हुन सक्ला। र कमेन्ट भनेको जो कोही नन टेक्निकल पर्सनले पनि कमेन्ट पढेर यहाँ तल चाहिँ यो कोड लेखेको रहेछ है यसले हैन, यस्तो यस्तो कोड लेखेको रहेछ, उसले कोड बुझेन भने पनि उसले के बुझ्न सक्छ त, कमेन्ट त पढ्न सक्छ नि त, प्योर इङ्ग्लिसमा लेखेको हुन्छ। अनि त्यो इङ्ग्लिस पढेर उसले के बुझ्छ, यस्तो प्रोग्राम रहेछ, म कोडिङ त बुझ्दिनँ तर कमेन्ट पढेर त मलाई के थाहा भयो भन्दाखेरि यहाँ तल चाहिँ यस्तो यस्तो कोड लेखेको रहेछ भनेर थाहा हुन्छ। त्यति मात्रको लागि कमेन्ट लेख्ने पनि होइन, चाहे हामी एउटा कुनै काम गर्छौँ, एउटा कम्पनीमा काम गर्छौँ, 2 वर्ष काम गरौँला, एउटा प्रोजेक्टमा काम गर्छौँ, काम गर्दा गर्दै त्यो प्रोजेक्टको हामीले 50% काम गर्न सक्यौँ, बाँकी 50% काम गर्नुपर्ने थियो तर हामी कुनै कारणले अर्को कम्पनीमा स्विच गर्नु पर्यो हाम्रो जब। अब मेरो ठाउँमा अर्को कोही मान्छे आउँछ भने अब उसले के गर्छ त, सुरुदेखि काम त पक्कै गर्दैन, मैले जहाँसम्म काम गरेको छु उसले त्यहाँबाट कन्टिन्यू गर्नु पर्यो नयाँ पर्सनले। अनि मैले गरेको कामबाट उसले कन्टिन्यू गर्नको लागि त उसले मैले लेखेको कोड त पहिला बुझ्नु पर्यो नि त। अब मैले लेखेको कोड उसलाई बुझ्न 3-4 महिना लाग्ला हैन, तर उसले कमेन्ट पढ्यो भने 2 दिनमा बुझ्न सक्छ, किनभने कमेन्टमा चाहिँ भनिदिएको हुन्छ क्या यहाँ यस्तो छ, यो लजिक, त्यो डिस्क्रिप्सन लेखिदिएको हुन्छ क्या, टाइटल कुराहरू सबै कुरा लेखिदिएको हुन्छ। त्यो चाहिँ जो कोहीले पनि बुझ्न सक्ने इजी एउटा सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएको हुन्छ। त्यो ल्याङ्ग्वेज लेख्नको लागि कुनै रुल्स छैन, तिमीलाई जे मन लाग्छ लेखे हुन्छ, तर लेख्दाखेरि चाहिँ भरसक सुटेबल कुरा लेख्नु क्या, तिमीले जे काम गर्दैछौ त्यही काम लेखे पनि हुन्छ हो। कमेन्ट 2 खालको हुन्छ, सिङ्गल लाइन र मल्टी लाइन पढाएको छ है ल। जस्तो यो कुन यो सिम्बल मैले यस्तो डबल स्ल्यास लेखेँ, यो भनेको मेरो कुन लाइन हो, सिंगल लाइन कमेन्ट हो। जस्तो म लेख्छु हैन, एडिङ एनी 2 नम्बर लेखेँ, मैले इन्टर गरेँ, यो मेरो सिंगल लाइन कमेन्ट हो। अब तिमीहरूले यहाँनिर अलिक अर्कै ल्याङ्ग्वेज आई एम गोइङ टु एड एनी 2 नम्बर्स लेख्दा पनि केही प्रब्लम हुँदैन के, सेन्सको मात्रै हो यो कमेन्ट भनेको, कसैले बुझ्छ मात्रै हो। अब यहाँनिर केसम्म हुन्छ भने मैले एउटा स्ल्यास हटाइदिन्छु हेर, मिस्टेक हुन्छ, इरर आइसक्यो हो भनेको डबल स्ल्यास चाहिन्छ। अनि यो भनेको यो सिम्बल भनेको के हो, सिंगल लाइन कमेन्टको नोटेसन सिम्बल हो है। यो स्ल्यास डबल स्ल्यास भनेको के हो, सिंगल लाइन कमेन्ट लेखेको भनेर भन्छ। काहीँ तिमीले यस्तो स्पेस गर्दैन उसलाई केही प्रब्लम छैन के, सिंगल लाइन भनेर बुझिरहेको छ उसले। यसको मतलब मैले लेखेको कुराहरू चाहिँ के हुनुपर्छ, एउटै लाइनमा समेटिएको हुनुपर्छ, नट मोर देन 1 लाइन। मैले यहाँ गएर नि इन्टर गर्ने बित्तिकै यहाँ गएर मैले एन्ड पनि के लेखेँ भने हैन, एन्ड के अरे एडिङ इन्टु नम्बर्स एन्ड डिस्प्ले देम, हेर न यो अर्को कलरको आइहाल्यो क्या, रिसाइसक्यो। कमेन्टको कलर भनेको तिमीहरूको कस्तो छ, यो स्काई कलरको छैन। मैले कन्टिन्यू यही कुरालाई यहाँबाट यता कन्टिन्यू मैले तल गएर लेख्ने बित्तिकै यसले के भन्छ, मान्दैन, रेड उसले वाइट ब्ल्याक देखाइसक्यो भनेको होइन, मिस्टेक इरर भइसक्यो, उसले मान्दैन। किन भन्दाखेरि यो एउटा लाइन माथि भयो, अर्को लाइन तल भयो, हेर्दाखेरि के भयो, मल्टी लाइन कमेन्ट भयो हैन, मल्टी लाइन के भयो, कमेन्ट भयो। तर मैले भनेको के थियो यसलाई, सिंगल लाइन भनेको थिएँ, तर मैले 2टा लाइनमा युज गरेँ भने यसको मतलब के हो, एउटै लाइनमा सकिनुपर्छ, 2टा लाइन लेख्न पाउँदैन भनेको। अब यस्तो बेलामा आयो भने के गर्ने भन्दाखेरि यसको अर्को सिम्बल छ नि त हैन, यस्तो गर्ने अनि के गर्ने, आस्ट्रिक युज गरिदिने, कहाँ गयो फेरि आस्ट्रिक यो बेलामा, हेर्दै जब मैले आस्ट्रिक युज गरेँ उसले यसलाई पनि के बनायो, उस्तै बनाइदियो, आफू जस्तै बनाइदियो हैन, किनभने उसले के बुझ्छ, यो चाहिँ डबल लाइन कमेन्ट हो भन्छ, यो चाहिँ के हो, मेरो मल्टी लाइन कमेन्ट हो। तिमीलाई जुन मन लाग्छ त्यो युज गरे भयो। अहिले म के गर्छु, सिंगल लाइन कमेन्ट नै युज गर्छु हैन, किन एउटा लाइनमा आउट छ किन डबल लाइन कमेन्ट युज गर्ने। ओके, कमेन्ट लेखिसकेपछि मैले के लेख्नुपर्छ भन्दाखेरि हेडर सेक्सन हुन्छ क्या, हेडर सेक्सन। जब कमेन्ट लेखिसक्छौँ अनि हामीले के गर्नुपर्छ, हेडर सेक्सन लेख्न पर्छ। अब हेडर सेक्सनको एउटा कुरा म लेख्छु अहिले। अब आइरहेछ क्लास के लिभिङ भइरहेछ क्या हो, अहिले श्रेष्ठ यतिखेर आएको कि गएर आएको यो ल। इन्क्लुड stdio.h भन्ने लेखेँ मैले, यसलाई हामीले हेडर फाइल भन्छौँ। तर सर तपाईँले अघि यो stdio.h पो हेडर फाइल भन्दै हुनुहुन्थ्यो, अगाडिको यो ह्याज इन्क्लुड के हो भन्ने कुरा पनि आउँछ है। जस्तो यो ह्याज भन्ने छ नि, ह्याज भनेको प्री प्रोसेसर, ह्याजलाई के भन्छ अरे, प्री प्रोसेसर भन्छ। र इन्क्लुडलाई के भन्छ भन्दाखेरि यसलाई भन्छ कमान्ड है, प्री प्रोसेसर भन्छ यो ह्याजलाई। यो प्री प्रोसेसरको काम के हो भने नि, जस्तो म अहिले नर्मली रुममा बसिरहेको छु हैन, मलाई अब अफिस जानु पर्यो भन्छ, मेरो प्री प्रोसेसिङ के हुन्छ त, म प्री के कुरा गर्छु त हैन, मेबी म कपडा लगाउँछु हैन, कपडामा आइरन लगाउँछु, मेरो सुज पोलिस गर्छु होला हैन,
म जानको लागि कुनै ठाउँमा जानको लागि म फिजिकली त प्रिपेयर हुन्छु नि त हैन त्यो काम गर्नुभन्दा अगाडिको जुन प्री प्लानिङ हुन्छ नि प्री एक्टिभिटिजहरू हुन्छ नि हो त्यही हो यो भनेको प्री प्रोसेसर कम्पाइलरले अब यहाँ हामी कम्पाइलरले यो कोडलाई के अरे कन्भर्ट गर्नुभन्दा अगाडि नै सर्टेन कामहरू गर्नुपर्ने हुन्छ जसको लागि कसले गर्छ यो प्री प्रोसेसरले गर्छ यो ह्याजले गर्छ के पहिला नै काम गर्छ मैले अहिले नि भने हैन म अफिस जानु पर्यो भने म के गर्छु कपडामा आइरन लगाउँछु होला हैन टाई मिलाउँछु होला हैन सुज पोलिस गर्छु होला भनेको जानु पर्ने त म कलेज थियो नि तर मैले के गरेँ प्री एक्टिभिटिजहरू के गरेँ आइरन लगाएँ सु पोलिस गरेँ हैन खाना खाएँ हैन फ्रेस भएँ इत्यादि भनेको मेरो प्री एक्टिभिटिज हो भनेको हाम्रो प्रोग्राम पनि कम्पाइल हुनुभन्दा अगाडिको स्टेजमा के हुन्छ भन्दाखेरि प्री प्रोसेसर हुन्छ प्री प्रोसेसर भयो भनेर कसरी थाहा हुन्छ जबकि हामीले के देख्छौँ अगाडि ह्याज देख्छौँ हो ह्याज भनेको प्री प्रोसेसर हो अनि इन्क्लुडले के गर्छ हेर है इन्क्लुडले के गर्छ भन्दाखेरि एउटा यो कमान्ड हो यो कमान्डले के गर्छ भन्दाखेरि हेर है इन्क्लुड stdio.h यो stdio डट भन्ने के हो हाम्रो हेडर फाइल हो यो हेडर फाइल मैले मेरो प्रोग्राममा किन ल्याउने मेरो यो हेडर फाइललाई मेरो प्रोग्राममा किन ल्याएको त भन्दाखेरि मेरो स्वार्थ छ के स्वार्थ छ अब मैले stdio डट यहाँ ल्याएँ भने मैले के गर्छु यहाँनिर प्रिन्टएफ लेख्न पाउँछु मजाले हैन स्क्यानएफ लेख्न पाउँछु अरू कुराहरू गेट्सहरू हैन गेट सीएचआरहरू हैन पुट्सहरू युज गर्न पाउँछु किन पाउँछु त मैले कसलाई इन्क्लुड गरेको छु stdio.h लाई मैले के गरेको छु मेरो प्रोग्राममा इन्क्लुड गराएको छु बुझ्यो यो भनेको प्री प्रोसेसिङ हो प्री प्रोसेसिङ डाइरेक्टिभहरू हो ह्याजले पहिला नै के गर्छ लोड गरिदिन्छ यदि यो लोड भएन भने के हुन्छ भरे मैले तल गएर प्रिन्टएफ लेखेँ भने हैन रिकगनाइज गर्दैन मेरो प्रोग्रामले किनभने यसको प्रिन्टएफको सपोर्टिभ हेडर फाइलै हुँदैन त जति पनि फंक्सन तल मैले लेख्छु सबै फंक्सनको के हुनु पर्यो सपोर्टिङ हेडर फाइल चाहिँ माथि मेन्सन हुनुपर्छ प्री प्रोसेसिङको लाइन्समा अब एउटा भन्दा बढी हेडर फाइल पनि मलाई चाहिन सक्छ सुरुमा किन धेरै हेडर फाइल युज गर्ने अहिले के गरौँ एउटा मात्रै हेडर फाइल लेखेर प्रोग्राम लेखौँ अब यो कहिलेकाहीँ यो ठाउँमा जुन छ नि भन्दिनँ अहिले तिम्रो फेरि कन्फ्युजन छोड्दिउँ अहिले नलेखौँ यो एङ्गुलर ब्राकेट लेखेर हामीले डबल कोटेसन पनि लेख्न सक्छौँ भन्न खोजेको थिएँ अहिले म भन्दिनँ है सिम्पल प्रोग्राममा जाउँ ओके मैले हेर नम्बर 1 मैले के लेखेँ कमेन्ट लेखिसकेँ नम्बर 2 मैले के लेखेँ हेडिङ सेक्सनमा हैन मलाई चाहिने मलाई जुन हेडर फाइल चाहिएको थियो मलाई एकदम आवश्यक भएको हेडर फाइललाई मैले के गरिसकेँ हेर्दै इन्क्लुड गरिसकेँ अब मलाई यसै गरी के चाहिन्छ भन्दाखेरि छेउमा हेर्दै लाइन 1 2 3 भनेर बन्दै पनि जान्छ है हामी जति लाइन लेख्छौँ उसले आफै रिकगनाइज गरेर 1 2 गरेर नम्बरिङ पनि दिन्छ डे प्लस प्लसमा टर्बो सीहरुमा चाहिँ दिदैन टर्बो सी युज गरे पनि हुन्छ डे प्लस प्लस युज गरे पनि हुन्छ त्यो कम्पाइलर हो जुनै युज गरे नै हुन्छ अब दोस्रो पार्ट मेरो के हुन्छ भन्दाखेरि हुन चाहिँ यहाँ ग्लोबल डिक्लेरेसनहरु पनि हुन्छ त्यो पनि अहिलेलाई म नलेखौँ बिस्तारै बानी पर्छ के यो प्रोग्रामिङ यस्तै हो सुरुमा भन्दा के न हो महाभारत रामायण के भन्नुहुन्छ होला दिमागले केही क्याच गर्दैन अनि लेख्दै गयो अब अहिले पढाउँछु घरमा एकचोटि लेख्छु अनि यस्तो रहेछ यस्तो आफै माइन्ड ट्रेन त्यसरी हुने हो के देख्ने बित्तिकै बुझिहाल्ने कुरा प्रोग्रामिङ सबैको लागि नहुन सक्छ किन कुनै लिटरेचर होइन आफूले मन परि मिलाएर लेख्ने पनि पाउने हैन ओके नम्बर 1 कमेन्ट नम्बर 2 हेडिङ सेक्सन अब नम्बर 3 मा हामीले के लेख्नुपर्छ भन्दाखेरि मेन प्रोग्राम है आईएनटी मेन लेख्छु म यो भनेको मेरो के हो फंक्सन हो है मैले ब्र्याकेट ओपन लेखेँ उले आफै ओपन भएपछि पक्कै पनि क्लोज हुन्छ होला भनेर बुझेर क्लोज पनि गर्दियो है जुनै पनि प्रोग्राममा जस्तो सुकै प्रोग्राममा पनि के हुन्छ एउटा चाहिँ मेन यो ब्र्याकेट ओपन क्लोज भयो भने यसलाई के बुझ्ने फंक्सन है जुनै पनि प्रोग्राममा के हुन्छ एउटा फंक्सन हुन्छ एउटा मात्रै मेन फंक्सन चाहिँ हुन पर्छ एउटा भन्दा बढी फंक्सन चाहिँ हुन पाउँछ तर मेन फंक्सन चाहिँ के हुन्छ एउटा मात्रै हुन्छ एउटा भन्दा बढी चाहिँ सब फंक्सन हुन सक्छ अलि तिमीलाई के भयो अलि बोरिङ भइराछ भने अलि गफ गरौँ है 2 मिनेट प्रोग्रामिङ अलि बोरिङ पनि हुन्छ गफ गरौँ है गाह्रो भयो भने गफ गरिहाल्नु पर्छ 2-3 मिनेट हैन सर त्यस्तो बोरिङ भयो बोरिङ एकदम अल्छी हुन्छ है अझै म त अल्छी लाग्छ नि तिमीलाई मलाई पढ्दाखेरि निद्रा लाग्छ कहिलेकाहीँ तिमीले त बिचराहरु भर्खर काम गर्दैछौ नबुझेपछि अल्छी लाग्छ बुझ्नेलाई यस को सुरेन्द्र हो हजुर सर मेरो काम कहिले हुन्छ गर्दैछु सर ए एकदम है त्यो काम गर्न पर्यो गफाडी हो सर के को बोलेको फेरि
म विराज हो। विराज छेत्री भन के भयो तिमीलाई? मेरो काम के गर्दैन तिम्रो काम के गरिदिनु पर्यो? होइन सुरेन्द्र र मेरो ए यसलाई थाहा छ? डाकलाई थाहा छ? खै होइन सर वेबसाइटको काम छ। ए ए ए हो अब तिमीलाई म केटा तिमीलाई दोहोरो जब दिनेवाला छु है तिमीहरूलाई। दिदुसले किन यसो भन्नुभएको भनेर नभन्नु होइन। मेरो उता ड्रिङ्कमार्टको बिजनेस अहिले राम्रै भइरहेछ है। सुख दुःखको साथी हो नि त केटा हो, कहाँ डुब्छ एकैतिर काम गरेर कहाँ पुग्छ हेर त। म टिचर भएर त अझै गर्नुपर्छ, स्ट्रगल गर्नु। तिमीहरू त अझै धेरै स्ट्रगल गर्नुपर्छ, मैले भन्दा डबल स्ट्रगल गर्नुपर्छ। प्यासिभ भएर हुन्छ? ओ नो गर्नुपर्छ। त्यो ड्रिङ्कमार्टको मेरो राम्रो भइरहेछ। अनि त्यो राम्रो भएर चाहिँ मैले के सोचेको भने त्यसको ब्रान्च चाहिँ मैले एउटा दुईटा ब्रान्च पोखरामा, एउटा दुईटा ब्रान्च आउट अफ भ्याली भनेको उता दमकतिर झापातिर, अनि काठमाडौँमा पनि 2-3टा ब्रान्च खोल्दा 5-6वटा ब्रान्च पुर्याउने सोचमा छु है म चाहिँ। सर यसो टुर हाल्नु पर्यो ड्रिङ्क मार्टमा। के को टुर? ड्रिङ्क मार्टमा अलवेज सधैँ वेलकम। अनि एउटा मैले उता दमकमा एउटा कलेज पनि किन्दैछु, एउटा अब यो एउटा कलेज उता लिँदैछु। अनि तिमीलाई वेबसाइटको सबै काम तिमीलाई नि दिने हो, अब तिमीले नै गर्ने हो। म त अब यसो भ्याएसम्म गर्ने हो। तिमीलाई दोहोरो काम आउँछ अलिक पछि पक। हजुर के चाहिँ? ए त्यो तिमीहरूले दिएको त्यो के अरे त्यो यो खासमा तिमीलाई भन्दाखेरि दुःख लाग्छ, तर यति बिजी छु नि म, यति बिजी छु। अहिले तिमीलाई मैले पढाउँदाखेरि थाहा छ के गरिरहेको छु? मैले खाना पनि पकाइरहेको छु। सोच कति गाह्रो छ मलाई। मल्टिटास्किङ होइन, बाध्यता हो मेरो। खाना आलु अन्डा बोइल गरेको थिएँ अनि ठक्क गएँ, ग्यास नि पाएँ। तिमीलाई थाहा नै पाएन, तिमीलाई मैले गर्ने भइसकेँ। यस्तो छ। उसले पठाइरहेको हुन्छ, रुपेशले पठाइरहेको हुन्छ, त्यो उसको कहिले रिभ्यू गरेर कहिले कलेजलाई चाहिँ मिटिङ राखेर सबै गरिदिउँ भनेर भन्यो होइन। अनि कहिले के फेरि दसैँमा उता फोनिक्स भन्ने कलेज किनेको छ भर्खरै दमकमा। अनि त्यो गरेर उता स्टुडेन्ट अलिअलि मार्केटिङ बढाएर अनि आउनु पर्ने रहेछ उता। राम्रो चल्यो भने अनि फेरि काठमाडौँ आउनुपर्ने छ। फेरि तिमीहरूलाई क्लास दिनुपर्छ। त्यही भएर तिमीले कन्टिन्यू गर्ने कारण त्योबाट हो कि होइन। गर्नुपर्छ तिमीहरूको पनि। अब मलाई फुल सपोर्ट चाहिन्छ है अब के कुराहरूमा चाहिँ। जसको इन्ट्रेस्ट जस्तो हुन्छ त्यसलाई त्यही पर्टिकुलर जब चाहिँ म असाइन गर्ने बाला छु। तर लोकेसन वाइज तिमीहरूलाई दमक टाढा पर्छ, तिमीहरूलाई अब यतातिर हेरौँला केही। ओके गफ भयो, रमाइलो भयो। फेरि अब यता पढ्नुपर्छ है। मैले के भन्दै थिएँ भन्दा फेरि वान्स रिपिट के गर्ने भन्दाखेरि जहिले पनि एउटा कुनै प्रोग्राममा एटलिस्ट एउटा चाहिँ मेन फङ्सन हुन्छ है। जहिले पनि प्रोग्राममा एउटा चाहिँ मेन, जहिले पनि मेन नै देख्छौ है तिमीले। जहाँ जोता हेर यो मेन चाहिँ देख्छौ अगाडि आइएनटी होला भोइड होला, त्यो छोडिदेऊ, त्यो अहिले बुझ्ने कुरै होइन। मेन चाहिँ हुनपर्छ, एउटा चाहिँ हुन्छ ल, हुन्छ भने यो पनि भयो। ओके इन्टर गर्छु म, यसको बााउन्ड्री दिन्छु म, ब्राकेट स्टार्ट कहाँदेखि कहाँसम्म। मैले ओपन यो ब्राकेट मात्रै टाइप गरेको थिएँ, उसले यो टाइप गरिदियो है। मैले अलिक इन्टर थिचेर अलिकति ग्याप बनाएँ। ल यो भनेको चाहिँ बढी है। यहाँबाट स्टार्ट भयो, यहाँ गएर एन्ड भयो। यहाँभित्र जति कुराहरू लेख्छु नि मैले, जति पनि स्टेटमेन्टहरू लेख्छु म, त्यो सबै स्टेटमेन्ट कसको हो त? मेनको हो के है। मेनको भनेको बडीमा हात छ, खुट्टा छ, नाक छ, मुख छ, तर पार्ट कसको त? बडीकै पार्ट हो नि त। हो यस्तै यो भनेको मेन बडी है, मेन फङ्सन। जति कुराहरू लेख्छु नि यो ब्राकेटदेखि स्टार्ट र यो ब्राकेट भन्दा अगाडि मैले जति पनि कुराहरू लेख्छु त्यो सबै कुराहरू कसको हो त? मेन फङ्सनकै कुराहरू हो। अब यो मेन फङ्सनमा मैले खासमा रियल लजिक लेख्नुपर्छ है। मेरो एम के थियो भन्दाखेरि मेरो एम चाहिँ एडिङ एनी टु नम्बर होइन। मलाई दुईटा नम्बर जोड्नु छ, एनी जुनसुकै नम्बर है, एडिङ टु नम्बर्स, दुईटा नम्बर जोड्नु पर्ने थियो। तर मैले के कुरा कता घुमाइरहेको छु हेर न। बेला बेलामा हेडर फाइल हाल्दैछु रे, बेला बेलामा कुनै के आइएनटी मेल लेख्दैछु। अब म मेन कुरामा त गएकै छुइनँ नि त। हो त्यो मेन कुरा चाहिँ कहाँ लेख्ने हो? यही मेन भित्र लेख्ने हो कि। मेन लजिक भनेको दुईटा नम्बर जोड्ने चाहिँ लजिक यहाँ लेख्न पर्यो होइन। अब ध्यान चाहिँ म खालि किचनमा छ, किचनमा खाना डढ्यो कि होइन, सब्जी डढ्यो कि मात्रै छ मेरो दिमाग चाहिँ। त्यही भएर म यहाँ इक्जाम्पल पनि किचनकै दिने बाला छु। जस्तो मलाई किचनमा गएर मलाई खाना पकाउनु पर्यो होइन। किचनमा गएर मैले खाना पकाउनु पर्यो। खाना पकाउनको लागि मलाई चाहिने पहिला के हो? भाँडाकुँडाहरू होइन। भाँडाकुँडाहरू मलाई चाहिन्छ हो।
हो यो प्रोग्रामिङ लेख्नु पनि एक खालको किचनमै काम गरेको भनेर बुझ्दैौ न, केही गाह्रो छैन। जस्तो के लेख्दै मैले आई एम कुकिङ राइस, मलाई भात पकाउन छ, म पकाउँदैछु। अब खाना पकाउनलाई मलाई पहिला भाँडाकुँडा रेडी बनाउनु पर्यो नि। म सुरुमै गएर चामल त लगेर कहाँ राख्ने भन्दा भाँडा चाहिँ कुकरमा त राख्नु पर्यो, कुकर त रेडी बनाउनु पर्यो। हो त्यस्तै मलाई दुईटा नम्बर जोड्नु छ भने मलाई दुईटा भाँडो त बनाउनु पर्यो नि, दुईटा भाँडो बनाउनु परेन आइएनटी ए हो। अनि यो मेरो के भन्दाखेरि यो लाइन जस्तो मैले इङ्ग्लिसमा राम इज अ गुड बोय लेखेर मैले फुल स्टप लेख्छु नि, यहाँ के लेख्नुपर्छ आइएनटी ए। इन यदि एन्ड हो भने मैले के लेख्नुपर्छ सेमिकोलन लेखेर एन्ड गर्नुपर्छ। अनि तपाईँले यहाँनिर किन सेमिकोलन लेख्नु भएको, यहाँ किन लेख्नु भएन, यहाँ किन लेख्नु भएन, यहाँ किन लेख्नु भएन भन्ने कुरा आउँछ। यो कमेन्टको लाइनमा त तिमी सेमिकोलन लेख कि चाहे जे मन लाग्छ मनको कुरा लेख कि प्रब्लमै छैन। यो त तिमीलाई सीले केही भन्दै भन्दैन, कुनै रेस्ट्रिक्सन लाउँदैन। यहाँ जेसुकै लेख्दा उसले केही मतलब भन्दैन। यहाँनिर यो हटाएर तिमीले ल 00 लेख्दैन, उसले केही भन्दैन कि हामीलाई केही नै भन्दैन। उसको हाम्रो चोइस जे पनि लेख्न पाउँछ, यसको कुनै रुल्सै छैन। यो आफ्नो ल्याङ्ग्वेज लेख्ने ठाउँ हो। दोस्रो यो कुरा यसले के भन्दैछ भने इन्क्लुड एसिडिआई भित्र यहाँ चाहिँ किन सेमिकोलन लेखिएन त भन्दाखेरि यो एङ्गुलर ब्राकेटले के हुन्छ, यहाँ स्टार्ट, यहाँ के भयो एन्ड भयो। उसैले भनिरहेको छ एन्ड भयो। तिमीले आफै पनि विचार गर न, इङ्ग्लिसको सबै सेन्टेन्समा तिमीले सेमिकोलन फुल स्टप लेख्छौ र लेख्दैनौ नि, काहीँ के हुन्छ क्वेसन मार्क हुन्छ होइन, काहीँ के हुन्छ एक्सक्लामेसन साइन हुन्छ होइन, काहीँ के हुन्छ कमा हुन्छ होइन। हो त्यसरी बुझ्ने, कहिले पनि हेडर फाइलको एन्डमा सेमिकोलन हुँदैन, राइट ओके। अनि जुन यो मेन फङ्सन छ, मेन फङ्सनको हेर त यहाँनिर मैले सेमिकोलन लेखेँ भने थाहा छ के हुन्छ, मिस्टेक हुन्छ। किन मिस्टेक हुन्छ भन्दाखेरि यसको मतलब के हो भन्दाखेरि यसको मतलब के हो भन्दाखेरि यो मेन आइएनटी मेन चाहिँ यहाँ गएर क्लोज हुँदैछ, अनि आइएनटी मेन यहाँ गएर क्लोज हुने हो र आइएनटी मेन त स्टार्टै यहाँ भएको छ, क्लोज गएर यहाँ भएको छ भने सेमिकोलन यहाँ लेख्नु जरुरी छ छैन। बल्ल बल्ल भित्र यहाँबाट स्टार्ट भएको छ आइएनटी मेन, यहाँ गएर क्लोज भएको। ब्राकेट हेर न, यो ओपन छ, यो यता फर्केको छ भने क्लोज छ। जब ब्राकेटले आफै भनिरहेको छ चाहिँ होइन यो ओपन हो अनि यो क्लोज हो भनेर ब्राकेटले नै भनिरहेको छ भने सेमिकोलन लेख्न हुँदैन, बुझ्यो है। ल अब यहाँनिर आइएनटी ए को पछाडि किन लेखेँ मैले सेमिकोलन लेखेँ होइन। अब मलाई यो लाइन यही इन्ट गर्नु छ, मैले इन्टर गरेँ। यसको मतलब मैले पहिला पढाइसकेको छु, तर के भयो भन्दा तिमीहरूको बिचमा 1 महिना ग्याप भएको कारणले बिर्सियो होला हो। यो ए भनेको मेरो के हो, एउटा भेराइबल हो। भेराइबल भन्नु नै के हो, एउटा भाँडो हो, भाँडो ग्लास, अथवा एउटा मेरो के हो कुकर हो। यो कुकर खाना पकाउन गइरहेको छु, मेरो के हो कुकर हो। अनि यो ए भन्ने भेराइबल यो अगाडि मैले आइएनटी लेखिन भने अब झुकिन्छ, किनभने भाँडाकुँडा धेरै खालको हुन्छ नि होइन। हेर त भाँडाकुँडा धेरै खालको हुन्छ, एउटा स्पुन पनि भाँडै हो होइन, एउटा कराई पनि भाँडै हो होइन, ठुलो बकेट पनि भाँडै हो होइन, डिफ्रेन्ट ग्लास पनि भाँडै हो, थाल पनि भाँडै कुडै हो नि त। तर अब थालमा चाहिँ मैले लगेर चामल एक बोरा चामल थालमा राख्ने होइन, चिनी पनि मैले मार्केटबाट किनेर लिएर आउँछु अनि चिनी पनि लगेर कपमा राखिदिने, त्यो त गर्न भएन नि त। राम्रो सुइटेबल टक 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 मिलाउनु पर्यो नि त। त्यही भएर हामीले के चिन्नुपर्छ, भाँडाकुँडाको फङ्सन चिन्नुपर्छ, कुन भाँडा चाहिँ के को लागि बनेको हो। यदि मसँग एउटा प्लास्टिकको डब्बा छ भने डेफिनेटली म त्यहाँ गएर चिनी राख्नलाई सुइटेबल हुन्छ होइन। थाल छ मेरो रुममा, एउटा प्लेट छ भने त्यो प्लेटमा मैले के गर्नु पर्यो, ए खानेकुरा पस्किँदा चाहिँ बेस्ट हुन्छ है, खानेकुरा चाहिँ कपमा हालेर खाने होइन रहेछ, खानेकुरा चाहिँ थालमा हालेर खानुपर्ने रहेछ भनेको हाम्रो सेलेक्सन चाहिँ के हुनुपर्छ भन्दाखेरि बेस्ट ठाउँ अथवा बेस्ट भेराइबल सेलेक्सन गर्नुपर्छ। अब यो ए लेखेँ भने अब ए के हो त, बाल्टिन हो कि होइन, सामानकै कुरा गर्ने हो भने बाल्टिन हो कि डोको हो कि चिन्न गाह्रो हुन्छ क्या। तर एटलिस्ट अगाडि आइएनटी जब मैले टाइप लेख्छु अनि के बुझिन्छ भन्दाखेरि ए यो ए भन्ने भेराइबल त हो, तर यो भेराइबल कस्तो खालको हो अरे भन्दाखेरि यो भेराइबल इन्टिजर टाइपको हो होइन। जस्तो मैले डोकोमा दुध राख्छु भन्दा हुन्छ त, दुलो परे आउँछ दुध त कहिले पनि अडिन डोकोमा। मलाई मार्केटमा दुध लिएर आउनु छ भने म डोको बोकेर जाँदाखेरि त मेरो काम भएन। मलाई के चाहिन्छ, एउटा प्लास्टिकको झोला चाहिन्थ्यो जसमा दुध चाहिँ एउटा लिक्विड होइन, लिक्विडहरू चाहिँ होल्ड हुन सकोस् होइन। मैले जग लिएर जान सक्छु होइन, मैले दुलो परेको बाल्टिन लगेर त काम छैन। भनेपछि के कुरा स्टोर गर्ने हो त्यसको लागि बेस्ट भेराइबल छान्न जान्नुपर्छ क्या। अब यो कस्तो खालको अरे, यो ए भनेको इन्टिजर हो। ल मलाई यो भनिदेऊ त, इन्टिजर भनेको कस्तो नम्बरलाई हामीले इन्टिजर भन्छौँ कसैले? मैले अलिक अगाडि पढाइसकेको छु होइन, मैले अलिक अगाडि के गरेको छु, पढाइसकेको छु। तिमीले स्लाइड हेरेका छौ अथवा बिर्स्यौ, त्यो एक्चुअली स्लाइड चाहिँ तिमीले गएर के गर्ने, हेर्ने बानी गर्नु होइन। जस्तो होइन
इन्टिजर भनेको त्यो नम्बर मात्रै लिने नम्बर मात्रै लिने हो। जस्तो यहाँ हेर त एउटा 45 एउटा नम्बर छ, अर्को नम्बर भनेको मेरो अर्को नम्बर लेख्छु हैन, अर्को नम्बर 56 पॉइंट हैन 68 लेखेँ मैले, दुईटै नम्बर हो नि त खासमा हैन। अर्को नम्बर लेख्छु मैले, हजुर हो हो ठीक हो, हेरे सबै नम्बर हो नि, तर तिमीलाई लाग्छ सबै नम्बर लेख्ला, तर यहाँ कसैले देख्ला तीन खालको नम्बर छ कि यहाँनिर, तीन खालको नम्बर देख्छ कसैले। किन देख्छ कसैले भन्दाखेरि यो मैले पढाएको छ है, पहिला स्लाइडमा तिमीले चेक गर्नु। आइएनटी भनेको नि, आइएनटी को काम के हो भन्दाखेरि यसको काम भनेको चाहिँ कस्तो नम्बर स्टोर गर्छ अरे भन्दाखेरि यो डेसिमल नभएको यो छ नि, यो फ्लोट, यो यसलाई हामीले फ्लोट भन्छौँ है, यसलाई हामीले फ्लोट भन्छौँ। यो कचाकचुक डेसिमल वाला छ नि, यो पोइन्ट पछाडि आएको छ नि भ्यालुहरू, यो भनेको इन्टिजर होइन हो, यो भनेको इन्टिजर होइन भनेको। यहाँ डेसिमल नभएको भ्यालु कुन कुन देखिरहेको छौँ हामीले, एउटा 45 देखिरहेको छौँ, अर्को यो 50,000, दुईटा चाहिँ हामीले विदाउट डेसिमलको भ्यालुहरू देखिरहेको छौँ भनेपछि हामीलाई के लाग्ला यो 50,000 र 45 चाहिँ के हो अरे डेसिमल हो भनेर हामीलाई लागिरहेको छ। अब यहाँ के हुन्छ थाहा छ, यो 50,000 डेसिमल हो, इन्टिजर होइन। किन होइन भन्दाखेरि इन्टिजरको रेन्ज भनेको यति छ है, यसको रेन्ज भनेको नि मैले स्लाइडमा तिमीलाई पढाइसकेको छु, यसको रेन्ज भनेको -32,768 टु हैन प्लस 32,767। यो चाहिँ के हो भन्दाखेरि एउटा इन्टिजर भ्यालुको मेरो के हो, यो रेन्ज हो है, रेन्ज हो, रेन्ज हैन हैन, यो रेन्ज हो। ओके, यो रेन्ज हो मेरो। यसको मतलब यदि कुनै नम्बर इन्टिजर हो भनेर भन्नको लागि के चाहिन्छ अरे भन्दाखेरि त्यो नम्बरको भ्यालु चाहिँ नेगेटिभमा -32,768 सम्म हुन पाउँछ। जस्तो मैले 45 लाई -45 बनाएँ भने पनि यो 45 यो रेन्जमा पर्छ कि पर्दैन, पर्छ नि त हैन, पर्यो नि त, किनभने नेगेटिभ पनि त -32,768 सम्म जान सक्छ। पोजिटिभमा हेर यति मात्रै, यहाँ एउटा यो 7 छ, यहाँ 8 छ है, यहाँ मिस्टेक भयो एउटा 700 ए ठीक छ, यो 68 यो 67 अरु एज इट इज है ल हैन। भनेपछि यो 45 यो भित्र पर्छ, तर यो मैले यहाँनिर गएर मैले 0.45 राखेँ भने यो के हो, इन्टिजर हुँदै होइन। किन होइन, यो रेन्ज भित्र त पर्छ, तर कसको कारणले परेन, यो फ्लोटले गर्दाखेरि इन्टिजर परेन। अब यो चाहिँ के भयो फेरि, इन्टिजर पर्यो भनेको मतलब दुईटा कुरा हुनुपर्छ, एउटा डेसिमल हुनु भएन हैन, एउटा के हुनु भएन, डेसिमल हुनु भएन, अर्को कुरा के हुनु पर्यो, यसको रेन्जमा मिट गर्नु पर्यो, अनि बल्ल हामी त्यसलाई इन्टिजर भन्छौँ। त्यो कारणले गर्दाखेरि यो जुन मेरो 50,000 थियो, 50,000 यो रेन्जमा परेन नि त, किन 32 भन्दा माथि 767 भन्दा माथि जानै पाउँदैन हैन। धेरै किन कुरा गर्ने, मैले यति पनि युज गर्न पाउँदिन हैन, 32,700 हैन 68 युज गर्न पाउँदिन हैन, 68 मैले युज गर्न पाउँदिन त, हेर त 68 युज गर्न पाउँदिन, हेर न यहाँ के छ, 67 भन्दा माथि पाउँदैन है तले भनेको छ, तर मैले यति युज गरेँ हैन। 32,000 भनेको उल्टो भइरहेछ है, आज के भन्छ दिमागले काम गरेन यहाँ मेरो। ल यो यही मैले पाउँदिन, इन्टिजर भन्न पाउँदैन। यो मैले पढाएको छ है, पहिलाको स्लाइडमा चेक गर्ने। ल त्यस कारणले गर्दाखेरि अब यहाँ मैले बढाउनु पर्यो रेन्ज हैन, यो यति राखेँ भने यो रेन्जमा पर्यो भनेको यो एउटा मेरो इन्टिजर, नर्मल इन्टिजर यो देखियो एउटा, अर्को इन्टिजर को देखियो, यो देखियो, तर बिचको दुईटा चाहिँ के हो, इन्टिजर देखिएन भनेको इन्टिजर नहुनुको लागि पोइन्ट पनि हुनु भएन र यो रेन्ज पनि मिट गर्नु पर्यो इन्टिजर हुनको लागि। अब मैले आइएनटी ए भन्ने अब हेर ए भन्ने मेरो के हो, एउटा भाडो हो, ए भन्ने यो भाडोको टाइप के हो, आइएनटी हो हैन, इन्टिजर हो। यो भाडो ए भन्ने भाडो हो, एउटा ग्लास हो, तर कस्तो खालको ग्लास हो अरे, दुलो नपरेको ग्लास हो हैन, स्टिलको ग्लास अथवा सिसा ग्लास। अब मैले पुरै हैन, अब मैले जुस पिउनु पर्यो हैन, अथवा मैले के खानु पर्यो भने स्टिलको ग्लास लिएर आएर खाए त हुन्न नि हैन, सिसा ग्लास ल्याउनु पर्यो, अथवा त्यसको लागि सुटेबल ग्लास के छ त्यो ल्याउनु पर्यो, इत्यादि कुराहरू छ नि। हामीले एकदम राम्रो टक्क सुटेबल के को लागि के हुन्छ हो, ए भन्ने भेरिएबल, त्यो भेरिएबल कस्तो खालको अरे, टाइप कस्तो अरे भन्दा इन्टिजर। अब यसमा मैले के होल्ड गर्न सक्छु, मैले 56 होल्ड गर्न सक्छु, लाइन मेरो एन्ड भयो, इन्टर, यो मेरो राइट छ। तर आइएनटी हैन पी भन्ने एउटा मेरो भाडो छ, पी भित्र मैले 6.7 स्टोर गर्न सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि यो पी को टाइप हेर्दा के छ, आइएनटी छ। आइएनटी भन्ने बित्तिकै मैले के बुझ्नुपर्छ, यो बुझ्नुपर्छ, तर यहाँ के छ, पोइन्ट छ। यो कारणले यो के भयो मेरो, यो चाहिँ मेरो यो भनेको मेरो के भयो, रङ भयो है। यस्तो कुराहरू छ, रुल्सहरू है, बुझ्यो अलिकति। ल अब मैले आइएनटी ए बनाएँ, तर मैले ए भित्र के राखेको छुइनँ, किनभने मैले यहाँ टार्गेट मेरो के हो, एडिङ एनी टु नम्बर, दुईटा नम्बर मलाई जोड्नु छ
हैन एउटा नम्बर मैले बनाएँ भाँडो खाली बनाएँ क्या मलाई किचनमा गएर मलाई भात र दाल पकाउनु छ मलाई दुईटा कुकर चाहियो एउटा खाना पकाउन एउटा कुकर चाहियो फेरि एउटा त्यस्तै अर्को कुकर चाहियो बी भन्ने अर्को कुकर चाहियो दाल पकाउनको लागि है अब यहाँ हेर न यहाँ काम के छ भन्दाखेरि दुईटा नम्बरलाई के गर्नु रे जोड्नु रे सपोज यो एउटा ग्लास हो यो एउटा जग हो यो एउटा ग्लास यो एउटा जग अथवा यो एउटा ग्लास हो यो अर्को पनि ग्लास हो दुईटै ग्लास हो यसले के भनेको दुईटैलाई एकमा जोड्नु भने हैन जोड्नु भनेको मतलब यसलाई र यसलाई प्लस गर्नु पर्यो न भनेपछि एमा भएको एक ग्लास पानी र बीमा भएको अर्को एक ग्लास पानीलाई दुईटै पानीलाई एकै ठाउँमा राख्नु भनेको हैन यो एड गर्नु भनेको सम गर्नु भनेको यो ए र बी को पानीलाई फेरि अर्को ठाउँमा राख्नको लागि फेरि हामीलाई के चाहियो अर्को एउटा नयाँ भाँडो पनि चाहियो नि त ल मैले सम भनेर राख्दिए नाम हैन सम भनेर मैले नामै राख्दिए के जान्छ र केही जान्न नि त ए भनेको मेरो फर्स्ट नम्बरको लागि बनाए बी भनेको मेरो सेकेन्ड नम्बरको लागि बनाए यो सम भने यो एबी सम नाम जे लेख्न नै पाउँछ है थोरै रुल्सहरु छ रुल्सहरु अस्ति पढाएको छु फेरि आउला बिस्तारै सम भने किन बनाएको भन्दाखेरि ए र बी जोडेर सममा राख्नको लागि मैले बनाएको ल मलाई चाहिने अब किचनमा खाना पकाउनु छ भने मैले सुरुमा के गर्नु पर्यो भाडा कुरा तयार पार्नु पर्यो भेरिएबल रेडी बनाउनु पर्यो हैन फर्स्टमा हामीले भेरिएबल रेडी बनाउनु पर्छ है जहिले पनि किनभने पहिला खाना पकाउने अनि कुकर खोज्न गएर हुन्छ त पहिला कुकर भएपछि नै खाना पाक्ने हो पहिला भाडा ठिक पार्ने त्यस इन्टर दिए पनि हुन्छ नदिए पनि हुन्छ है के पनि हैन ल अब यो कामतिर जाँदैछु म काममा मेरो मेन फोकसमा एडिङ टु नम्बर्स दुईटा नम्बर जोड्नु छ कुन नम्बर थाहा छैन एनी नम्बर अब एनी भनेको जे पनि होला 5 होला 100 होला 2000 होला के होला थाहा नै छैन के छ हामीलाई थाहा छैन भने के गर्ने सोध्ने माग्ने है प्लिज इन्टर एनी नम्बर भनेर माग्ने उसको इच्छा अनुसारले एउटा कुनै नम्बर दिन्छ अनि त्यो नम्बर लिने फेरि अर्को नम्बर माग्ने दुईटा नम्बर दिन्छ अनि बल्ल जोडेर सम दिने ल जस्तो माग्ने भनेको के माग्ने भनेको अलिकति थोरै लजिक लगायो भने तिमीले माग्ने भन्ने कुरा बुझ्छौ सपोज मैले तिमीहरुसँग ल तिमीले मसँग चाहिँ केही कुरा माग्नु पर्ने छ अरे तिमीले मसँग पैसा माग्नु पर्ने छ 1000 तिमीले मलाई माग्नु पर्ने भयो तिमीले मसँग माग्नु पर्यो रे तिमीले मसँग 1000 रुपैयाँ एक्सपेक्ट गरिरहेको छौ अनि तिम्रो सर मेरो अगाडि आयो अनि हात थाप्यौ हैन हात देखायो तर मुखले केही पनि बोलेनौ है तिमीलाई चाहिरहेको छ तिमीहरुले इनपुट लिन खोज्दैछौ मबाट इनपुट लिन खोज्दैछौ तर तिमीले हात थाप्यौ तर मुख खोल्दै खोलेनौ मुख बोल्दै बोलेनौ अब तिमीले हात थापेपछि मैले बुझ्ने के त म त केही बुझ्दिन तिमीले भनेकै सुन्दिन मैले तिमीले बोल्दै बोलेनौ हात थाप्यौ के दिने खानेकुरा माग्या हो कि मार्कर माग्या हो कि मेरो मोबाइल माग्या हो कि हैन पैसै माग्या हो कि के मागेको थाहा नै छैन मलाई अब पछि म त अमिलमा पर्छु नि त म के गरे म आफै कन्फ्युज हुन्छु त्यो भएर तिमीले के गर्नु पर्यो बोल्नु पर्यो के मुख खोल्नु पर्यो सर मलाई 1000 रुपैयाँ दिनुस् भनेर तिमीले बोल्नु पर्यो भनेको अर्थ केही कुरा लिनु छ भने पहिला के दिनु पर्यो के कुरा दिनु पर्यो भने देखियो के तिमीलाई लिनु थियो पैसा त तिमीले मलाई के दियौ तिमीको भोइस तिमीको स्टेटमेन्ट मलाई दियो सर मलाई 1000 रुपैयाँ दिनु जुन यो भनाइ छ नि सर मलाई 1000 रुपैयाँ दिनुस् यो तिमीले मलाई दिएको हो नि त पछि तिमीले के कुरा मलाई दिनु पर्छ के हो दिनु पर्छ मतलब अब मोनिटरमा दिनको लागि हामीले कुन फंक्सन युज गर्छौं त प्रिन्टएफ युज गर्छौं प्रिन्टएफ लेख्छौं प्रिन्टएफले के गर्छ कुनै पनि कुरा मोनिटरमा देखाउँछ त्यो कुरा भन्छ क्या सर दिनुस् भनेर लेखेर भन्छ प्रिन्ट भनेको हामी अघि पढिसकेको छ है प्रिन्टएफ यो कसको फंक्सन हो हेर यो प्रिन्टएफ मैले कसरी युज गर्न पाएँ बिकज आई अलरेडी युज stdio.as that's why I am getting printf to use here नत्र युज गर्न पाइदैन अब प्रिन्टएफ लेख्दिने अब प्रिन्टएफ लेख्ने एउटा रुल्स छ जे पाइ त्यही लेख्न पाइदैन फर्म्याट फलो गर्नुपर्छ प्रिन्ट लेखिसकेपछि हामीले के लेख्नुपर्छ प्रिन्टएफ लेखिसकेपछि हामीले के गर्नुपर्छ यस्तो ब्राकेट लेख्नुपर्छ मैले ओपन लेखे क्लोज अटोमेटिकली आउँछ है तिमीहरुकोमा पनि यो पहाडी काम सकेको छैन यो ब्राकेट कभर मात्रै भनेको यो एरियामा चाहिँ मैले केही कुरा लेख्ने बाला छु है हैन अब यसमा फेरि के गर्नुपर्छ यो डबल कोटेसन थिच्दै छु म डबल कोटेसन थिच्छु मैले ओपन एउटा मात्रै थिचे अर्को क्लोजिङ आफै आयो अब यहाँनिर म लेख्छु जे लेख अब यहाँ तिम्रो आफ्नो ल्याङ्ग्वेज है प्लिज एन्टर फर्स्ट नम्बर तिमीले आफ्नो प्रकारले लेख्न सक्छौ प्लिज लेख्दिन भन्दा पनि पायो है प्लिज लेख्दिन भन्दा पनि पाउँछु प्लिज हैन न डाइरेक्ट एन्टर नम्बर हैन तिमीले पैसा माग्नु छ भने ओइ मलाई 5000 दे भन्दा पनि माग्ने नि हो ओइ सुन्न यार मलाई गाह्रो छ 5000 रुपैयाँ दे कसरी भन्छौ के कसरी माग्छौ दैट्स योर ल्याङ्ग्वेज यहाँ त्यो ल्याङ्ग्वेज लेख्नु पर्यो भर्छ सुटेबल ल्याङ्ग्वेज लेख्नु किनभने यो त तिमीहरुले अरु कसैले यो मेसेज पढ्ने हो अनि यो मेसेज पढेर त्यहाँ आउटपुट दिने इनपुट दिने हो अब यो लाइन मेरो के भयो एन्ड भयो हैन यो लाइन मेरो के भयो एन्ड भयो
एन्ड भएपछि मैले के गर्ने सेमिकोलन लेख्ने टक्क इन्टर गर्ने मजाले। अब यो मेसेज देखिन्छ कहाँ भन्दा प्रिन्टफको काम के हो भन्दा प्रिन्टफको काम चाहिँ यो डबल कोटेसन भित्र जुन यो ब्लू छ यो ब्लू प्लिज इन्टर फर्स्ट नम्बर भन्ने कुरा कहाँ देखिन्छ मोनिटरमा देखिन्छ। भरे चलाएपछि क्या यो मात्रै टक्क यो मात्रै यो प्लिज इन्टर फर्स्ट नम्बर भन्ने कुरा मात्रै मोनिटरमा डिस्प्ले हुनेवाला छ, माथिको केही पनि हुँदैन डिस्प्ले। अब मान्छेले के गर्छ होला त हतार हतार प्लिज फर्स्ट नम्बर मागिरहेको छ र के गर्छ अब किबोर्डमा गएर हतार हतार 5 थिच्देला होइन केही थिच्देला। त्यो थिचिएको कुरा त कहाँसम्म ल्याउनु पर्यो हाम्रो प्रोग्रामसम्म ल्याउनु पर्यो। अन्त किबोर्डमा थिचिएको कुरा भनेको किबोर्ड भनेको मेरो स्ट्यान्डर्ड इनपुट डिभाइस हो। किबोर्डमा प्रेस गरेको कुराहरू स्क्यान भएर हाम्रो कहाँसम्म आउनुपर्छ प्रोग्रामसम्म आउनुपर्छ। आउँछ कसरी यतिकै त आउँदैन फङ्सन युज गर्नु पर्यो स्क्यान एप हो यस्तो गर्ने हैन। अनि यहाँभित्र नि के गर्ने यस्तो टक्क लेखिदिइहाल्ने। अब सी प्रोग्राम यति बाटो छ नि हो दिने बेलामा पनि पुरै चेक गर्छ लिने बेलामा पनि चेक गर्छ लाइक अ मनी हैन। अब के गर्ने भन्दाखेरि मैले तिमीलाई चाहिँ प्लेटमा खानेकुरा दिएँ तिमीले के गर्छौ सरले मलाई 20 पो दिनुभएको हो कि अस्ति क्लासमा गाली गर्नुहुन्थ्यो यो त पक्कै यहाँ यो खानै नहुने कुरा पो दिनुभएको हो कि अब तिमीलाई डाउट लाग्छ। तिमीले के गर्छौ त्यसलाई ल्याबमा लगेर पुरै टेस्ट गर्छौ कि त्यहाँ कुनै केमिकल कुनै नचाहिने अननेसेसरी कुरा बडी हार्म गर्ने कुरा पो छ कि भनेर तिमीले के गर्छौ यो माथिबाट प्लेन आयो कि ठ्याक्कै माथि घर माथिबाटै आवाज आउँछ कि प्लेन यतैबाट कुद्छ यो बालकुमारी त्यस्तो ठाउँ हो ओके। भनेको जस्तो पैसा दिनु पर्यो कसैलाई होइन तिमीले कोहीसँग 1 लाख रुपियाँ लिनु पर्यो तिमीले के गर्छौ नोट बाई वन गन्छौ अनि ल ठिक छ अनि तिमीलाई विश्वास छ भने गन्दैनौ बेग्लै कुरा ल विश्वास छैन अरे क्या कहिले विश्वासै छैन अननोन पर्सनले दिएको छ फटा मान्छेले दिइरहेको छ हामीले के गर्छौँ गन्छौँ होइन। कसैलाई त पैसा दिनु पर्यो भने के गर्छौँ हामीले उसकै अगाडि गनेर दिन्छौँ दिनुको कुरा मात्रै होइन हजुर। एमा असाइन तिमीले अर्कै प्रोग्रामिङ लजिक भन्दैछौ पर्दैन अहिले यहाँ लेख्छु म यहाँ लेख त्यो कुरा यहाँ लेख्ने हो। अहिले हेर न यो लाइन सके तिमीले बुझ्छौ अहिले ओके ल। अब लिने बेला पनि चेक गर्नु पर्यो दिने बेला पनि चेक गर्नु पर्यो किन चेक गर्नु पर्यो भन्दाखेरि यो बिचराले हेर न आश के गरिरहेको थियो प्लिज इन्टर फर्स्ट नम्बर यसले नम्बर मागिरहेको हो कि होइन नम्बर मागिरहेको थियो तर युजर फटा रहेछ मागेको थियो नम्बर उसले चाहिँ पुरै राम लेखेर दिइदेला नि त होइन यसले त धोका पायो उसले त नम्बरै हो कि होइन चिनेन पहिलाले के गर्छ चेक गर्छ। चेक गर्नु भनेको यहाँ हेर है जस्तो इन्टिजर हो भने त्यसलाई कसले चेक गर्छ भन्दाखेरि टाइप स्पेसिफायर भनेको के हुन्छ % डी हुन्छ यदि होइन % डी हुन्छ यो नम्बर फ्लोट हो भने यसलाई चेक गर्नलाई टाइप स्पेसिफायर के छ %f छ यसरी छुटिन्छ क्या भनेको % डी ले कसलाई चेक गर्छ अरे इन्टिजर हो कि होइन भनेर डिटरमाइन गर्नको लागि % डी ओके। अब माथि हेर त माथिबाट के आउनेवाला छ यो मेसेज कुनै मान्छेले पढ्यो भने उसले के हाल्ला त राम हाल्ला त हाल्दैन नि त उसले के हाल्ला नम्बरै हाल्ला नम्बरमा फ्लट हाल्देला कि भन्ने कुरा हो होइन। अब यहाँ धेरै स्पेसिफिक मेसेज लेखेँ मैले नम्बर भनेको मैले एक्सपेक्ट के गरिरहेको छु त इन्टिजरको म यहाँ के लेख्छु %d लेख्छु हो। % ले के गर्छ यदि युजरले इनपुट गरेको कुरालाई % ले चेक गर्छ साँच्चै त्यसले नम्बर हालेको हो त ल हो रहेछ भने कहाँ राखिदिनु पर्यो एमा राख्नु पर्यो नि किन मसँग दुईटा भाडो छ हेर भाडो नम्बर ए भाडो नम्बर बी सम त यो ए र बी जोड्नलाई बनाएको हो भनेपछि फर्स्टमा दिएको नम्बरलाई मैले कहाँ राख्छु त ए भन्ने एउटा भाडोमा राख्छु हो। अब कहाँ राख्ने यो डबल कोटेसनको पछाडि जाने कमा जाने अनि मैले यहाँ लेख्नुपर्छ %a किन %, लेखियो होला के हो ए म त तर्सिसकेँ है यो धेरै तनाव भइसक्यो मलाई के लेख्नु भयो होला हुन्छ नै यस्तो यो मेरो फिलिङ्स पनि मलाई त्यस्तै लाग्थ्यो तिमीलाई पनि कतिलाई यस्तै लाग्छ यस्तै हो जिन्दगी सोचे जस्तो छैन। तर किन मैले स्क्यान एप लेखेँ किबोर्डबाट लेखेको कुरालाई % ले चेक गरेर राख्छ कहाँ एमा किन एमा राख्ने यहाँ यो %, भनेको चाहिँ पुरै क्या मेमोरी एलोकेसनको सिम्बल हो कि %, भनेको चाहिँ मेमोरी एलोकेसन गरेको मेमोरी एलोकेसन गर्नु मतलब के मसँग ए बी र सम 3टा भाडो थियो नि त हैन मैले एमै राख्नु पर्यो भने चाहिँ एकदम यो भनेको चाहिँ एकदम पोइन्ट गरे क्या एकदम हातले तोकेर बीमा नराख है सममा नराख है कहाँ राख रे एमा राख हैन। युजरले जुन नम्बर भर्खर हाल्यो त्यसलाई चेक गर त्यो इन्टिजर हो कि हैन यदि हो रहेछ भने त्यसलाई कहाँ राख रे एमा राख रे
बी र सममा जान नदे, बी र सममा जान दिने होइन, कहाँ जान दिने हो, एमा जान दिने हो हैन। त्यो भएर के लेखेको एम्पर्सेन्ट लेखेको भनेको एम्पर्सेन्टको चाहिँ मेमोरी एलोकेसन भएको। तीन चारवटा भाँडो छ भने पनि हातले तोकेर यही भाँडोमा हाल भनेर फोर्सफुल्ली भनेको हो के, त्यही भएर एम्पर्सेन्ट लेखेको हो, राइट। ओके ल एउटा नम्बर मागे मैले टक्क एमा राख्दिएँ, तर प्रोग्रामले त भन्थ्यो के एडिङ एनी टू नम्बर, दुईटा नम्बर लिएर जोड अरे, जम्मा एउटा नम्बर मात्रै लिएको छ मैले हैन, अर्को नम्बर पनि लिनु पर्यो। अब मलाई त यस्तो अल्छी लाग्छ, म के गर्छु यसलाई म यसरी, तिमीले चाहिँ नगर्नु, म अल्छीले मात्रै गर्ने हो यो, यसलाई म कपी कन्ट्रोल सी गर्छु अनि यहाँ गएर के गर्छु पेस्ट गर्छु र यहाँ गएर म के गर्छु थोरै मोडिफाई गरिदिन्छु हैन। सेकेन्ड अनि यहाँ गएर के गरिदिन्छु, त्यसलाई एमै राख्ने होइन नि त, यो त अघि प्याक भइसक्यो हैन। अब यहाँ फेरि एमै लेख्यो भने के भयो, अघि प्याक भएको कुरा चाहिँ यो रिप्लेस भएर यो नयाँ कुरा गइदिन्छ क्या, अन्त त कामै भएन नि त। एमा राखेको कुरा छुट्टै, बीमा राखेको कुरा छुट्टै। यसलाई अहिले मैले केमा राखेँ, बीमा राखेँ। सममा त मैले राख्ने होइन, सममा के गर्ने हो जोडेर लगेर सममा राख्ने हो नि त। सम भन्ने एउटा भाँडोमा राख्नु पर्यो, किन एमा भएको चिज बीमा भएको चिज दुईटालाई कहाँ खन्याउनु पर्यो, सममा खन्याउनु पर्यो। प्रोग्राम लेख्नु भनेको पनि एउटा आइपिओ साइकल फलो गर्नु हो। आइपिओ इनपुट प्रोसेस र आउटपुट। इनपुट जति पनि चाहिने कुराहरू थियो मैले फर्स्ट नम्बर लिइसकेँ हैन, राखी पनि सकेँ, फेरि सेकेन्ड नम्बर मैले मागेँ, बीमा राखी पनि सकेँ। अब अरू फर्दर मलाई इनपुट लिनु छैन क्या, युजरसँग मैले अरू कुरा माग्नु छैन, किन युजरसँग फर्स्ट नम्बर र सेकेन्ड नम्बर मैले मागेपछि बाँकी काम म आफै गर्न सक्छु भन्यो भने मेरो इनपुट पार्ट चाहिँ कम्प्लिट भयो। अब फर्दर इनपुट लिनु मैले पर्दैन हो। ल इनपुट मेरो भइसक्यो। अब प्रोसेस आइपिओ भनेको त इनपुट प्रोसेस। अब मेरो काम कसको आयो त, प्रोसेसको आयो। जब मैले कम्प्लिट इनपुट लिइसकेँ, अब म के गर्छु प्रोसेस। अब प्रोसेस भन्नाले के एडिङ भनेको होइन त, दुईटा नम्बर जोड्नु नै के हो त, यहाँ प्रोसेस हो कि होइन। ल मैले के गरेँ ए प्लस बी लेख्छु, लाइनलाई म के गर्छु एन्ड गर्छु। ए र बी मैले एमा जे छ एनिवे जेसुकै होस्, रामश्याम गीता होस् अथवा नम्बर होस् होइन, 80 90 जुनसुकै भ्यालु होस् होइन, त्यो भ्यालुलाई मैले जोड्दैछु। जोडेर राख्नु पनि पर्छ के, किनभने एमा भएको 1 गिलास पानी र बीमा भएको अर्को 1 गिलास पानी मैले दुईटालाई एकै ठाउँ राख्नु पर्यो भने के गर्ने, भुइँमा खनाइदिने त होइन नि त, एउटा भाँडोमा राख्नु पर्यो नि त। हो भाँडो को हो, यहाँ भाँडो हो सम। ए र बीमा भएको पानी खनिएर जोडिएर मिक्स भएर कहाँ जान्छ अरे, सममा जान्छ क्या। भनेको समको भ्यालु कति हो भनेर थाहा पाउनको लागि पहिला मलाई कसो थाहा पाउनुपर्छ, ए को भ्यालु थाहा पाउनुपर्छ, देन बी को, ए र बी को भ्यालु थाहा पाएँ भने म डाइरेक्टली समको भ्यालु थाहा पाउन सक्छु। ल लाइन एन्ड। अब यसलाई मैले प्रोसेसिङ पनि गरिसकेँ। अब अरू फर्दर प्रोसेसिङ गर्नु उसले भनेकै के थियो, जम्मा एड मात्रै गर भनेको छ, उसले अरू काम गर भनेकै छैन। भने प्रोसेसिङ पनि मेरो के भयो सकियो। अब म के गर्नुपर्छ, आइपिओ भनेपछि मलाई के गर्नु पर्यो, आउटपुट गर्नु पर्यो। अब आउटपुट भनेको के हो, दिनु हो। स्क्यानएप भनेको के हो, लिनु हो। प्रिन्ट एप भनेको के हो, दिनु। स्क्यानएप लिनु। अब मैले काम गरिसकेपछि कुकरमा मैले खाना पकाएँ होइन, अब मैले दिनु पर्यो कसैलाई पस्किएर, कुकरमा के गर्छु, कुकरमा भएको खानालाई बाहिर निकालेर थालमा सबैलाई बाँडेर दिन्छु हो। अब दिनु पर्यो नि त, दिनु पर्यो भनेको के मोनिटरमा दिनु पर्यो होइन, प्रिन्ट एफ ब्राकेट है सुरुमा ब्राकेट अनि भित्र यो। अब खाना कसैलाई दिनुपर्ने छ अनि मैले के भन्छु, ल खाना लिनुहोस् भनेर भन्न सक्छु होइन, अथवा पुरै मुख अँध्यारो बनाएर केही पनि नबोलेर सिधै प्लेट अगाडि लगेर राखिदिए पनि हुन्छ होइन। कसैको अब बुढीहरू छुची बुढीहरू त्यस्तै हुन्छ होइन। फेरि मैले भोगेको कुरा होइन, मैले मुभीतिर देखेँ हो। ओके सिधा लगेर प्लेट राख्दिनँ, केही पनि नबोल्ने भनेको खाना दिएको खानु भनेको नै हो इन्डाइरेक्टली होइन। अथवा प्लिज खाना लिसियो भन्दा पनि कसैले मुखले बोलेर प्लेट पनि राखिदिने बानी होला होइन। एनिवे भनेको के कुरा दिनु छ भने चाहिँ भन्ने पनि बानी भए राम्रो के, खाना है हजुरको ल खानुहोस् भन्दाखेरि कति राम्रो, ए मेरै खाना रहेछ नि त मैले खानु पर्ने रहेछ, के नभने प्लेट राखिदिने, अब त्यो खाने हो कि लाउने हो कि फाले हो कि साथीलाई दिएको थाहा हुन्न नि त भनेपछि भन्ने बानी राम्रो भनेको मतलब के गर्नु पर्यो, यहाँ म्यासेज पनि भन्नु पर्यो होइन। तिमीहरू थाकेको छैनौ नि, छैन सर थाके त त्यो प्रोग्राम सक्नुपर्छ। यत्रो बिस्तारै मिलाइ पढाइरहेको छु, एउटा यो त सक्नु पर्यो नि होइन। बिस्तारै गइरहेको छ है, एकदम बिस्तारै गइरहेको हेर। एउटै प्रोग्राम मैले अल्छाइ मिलाइ लगिरहेको छु बेस राम्रो होस् भनेर। अब के भन्छु मैले, के नम्बर जोडेको हो नि, अब के भन्छु द सम जे भने पनि हुन्छ कि यो डबल कोटेसनमा छ नि, तिमीहरू आफ्नो म्यासेज लेख क्या, द सम अफ गिभन
नम्बर इज ल डट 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 राख्दिएँ मैले है। यहाँ पछाडि गएँ अनि यहाँ म कमा लेख्छु हेर है। मैले के लेखेँ अब म तिमीलाई यहीँबाट यो प्रोग्राम मेरो मिस्टेक छ, अलिकति मिस्टेक छ, म यहीँबाट तिमीलाई म दुईवटा मिस्टेक जानेर मिस्टेक गरेको छु है। अब तिमीलाई इरर कसरी ह्यान्डलिङ गर्ने कुरा सिकाउँदैछु। यहाँ म के गरेर थप्छु है ल्याएर यहीँनिर। ल यहाँ माथि हेऱ्यो भने तिमीले एउटा कम्पाइल भन्ने देख्छौ F9। ए तेरि मोबाइल पनि किन कराउँछ यार भने नगरा न। ल यो हेर है F9 थिचे पनि हुन्छ। म त ब्याट्री निकाल्दिउँ क्या यार ओके। सर फुटाइदिनु ओट ऊ चाहिँ फटा यार। यस्तो यस्तो त मेरो स्टुडेन्ट थिएन यार। कहाँबाट बिग्रेर यार घर गएपछि बिग्रे क्या केटाहरू। उसले दिन्छ रे सर नयाँ मोबाइल त्यो फालिदिनु रे सर। खै त्यो भर्खरकोले फुटाउ भने यस्तो फटाफटा केटाहरू थिएन यार पहिला कलेजमा। घर सर फुटाइदिनु। गाउँमा गएर चाहिँ बिग्रेछ यार। कुन चाहिँ हो यो बिग्रियो गाउँ गएर। रुपेशले माई फोन दिन्छ रे। त्यसको त आफ्नै पिपिटी अस्ति मलाई मेरो मोबाइल छैन सर भन्दै बिच्किने त्यही हो। त्यसले मलाई के दिन्छ टिक टिक भए पनि दिन्छ रे। टुकटुके छ सर हैन त्यस्तो हुँदैन। गाह्रो छ। गाह्रो छ कोनी भन्यो है। ओके ल म हेर है यहाँ हेर तिमीले F9 थिचे पनि हुन्छ। यो आइकनमा F9 थिचे पनि हुन्छ हैन। यसको लागि F10 र यो बोथ दुईटै कम्पाइल एन्ड रन। हामीले कम्पाइलिङ प्रोसेस भनेर पढेको थियो नि। पहिला कुरा यो लेखेको कुरा चाहिँ के गर्नुपर्छ यसको अब्जेक्ट कोड बनाउनु पर्छ। यो मैले लेखेको कोड थाहा छ कुन फर्मेटमा छ। यो .c सोर्स कोड केमा छ .c मा हुन्छ है। .c मा छ यो। यसलाई मैले कम्पाइल गरेपछि के हुन्छ यो अब्जेक्ट कोड बन्छ। F9 थिचे पनि हुन्छ। ल पहिला सुरुमा के गरौँ कम्पाइल गरौँ। कम्पाइल मलाई थाहा छ कम्पाइल हुँदैन किनभने यहाँ के छ एरर छ। यो यहाँ यो एररलाई कसले चेक गर्छ कम्पाइलरले। यो कम्पाइलरले आफै चेक गर्छ। ल चेक गर्छ गर्दैन हेरौँ। कम्पाइल गर्छु हेर है एकछिन प्रोसेस गर्छ सेभ पनि गर्छ हेर है यहाँ हैन। मैले एउटा डेस्कटपमै सेभ गरिदिएँ। यो मैले पहिला अलरेडी बनेको थियो यो मैले यस गरेँ तिमीले नि यसै गर्ने। ल एकछिन पर्ख है। अब यो पुरै रेड लाइन आयो यो नि यो लाइनमा पुगेछ यो रेड बल्यो हैन। रेड बलेसँगै के भन्दैछ यहाँ हेर न एरर म्यासेज हेर दि म्यासेज एरर म्यासेज के आयो भन्दाखेरि लाइन नम्बर 13 मा हैन। लाइन नम्बर 13 मा के छ अरे भन्दाखेरि यो प्रोग्रामको नाम भनेको मैले मेरो प्रोग्राम कहाँ छ डेस्कटपमा छ। त्यो प्रोग्राममा के एरर आयो भन्दाखेरि एरर आयो रे। के आयो एरर आयो एक्सपेक्टेड प्राइमेरी हैन एक्सप्रेसन बिफोर दिस ब्राकेट हैन। के चाहियो रे प्राइमेरी एक्सप्रेसन चाहियो अरे भनेको यो लाइनमा हेर मिस्टेक के छ। यो टोकन भन्दा मिस्टेक अगाडि के छ मिस्टेक के छ एउटा यहाँ हेरौँ एउटा मिस्टेक यहाँ छ के छ यो लाइन एन्ड भएको हो कि हैन। यो लाइन एन्ड भएको भने खोइ त टर्मिनेटर यो राख्नु पर्थ्यो मैले मैले राखिन हो। यो भनेको यो मिस्टेक कसले हेर यो मिस्टेक कसले चेक गर्यो यो सिन्ट्याक्स है मेरो सिन्ट्याक्स बिग्रेको थियो। सिन्ट्याक्स मिस्टेक कसले चेक गरेको कम्पाइलर आफैले चेक गर्छ। अब म फेरि कम्पाइल गर्छु। यहाँ लोजिकल मिस्टेक पनि छ है एउटा म पछि भन्छु। ल अझै के भन्दियो एक्सपेक्टेड प्राइमेरी एक्सप्रेसन बिफोर दिस ब्राकेट टोकन हैन। एरर प्राइमेरी एक्सप्रेसन एक्सपेक्टेड प्राइमेरी एक्सप्रेसन चाहियो अरे। कहाँ मिस्टेक छ त अब यहाँ हेर PRINT प्रिन्ट एफ यहाँ ठिक छ के मिस्टेक छ छैन। कहाँ मिस्टेक छ पत्ता लगाउँ त कतिको सार लाउँछौ दिमाग लाउँछौ। Sir, maybe dot or to comma. यो यस ल यसलाई मैले हटाइदिएँ फेरि कम्पाइल गर्छु। तिमीलाई इरर एकदम तिम्रो भरे कहाँ आतिन्छ थाहा छ यहाँ यति धेरै तिमीहरूकोमा यति धेरै इरर आउँछ नि त्यो इरर हेरे तिमीहरू तर्सिन्छौ क्या। एकदम पढ्ने काम गर्नु कि एकदम पढ्ने ए के भनेको होला एकदम यसको मनको कुरा बुझ्नु सम्झिनु कि यो तिमीले एकदम स्पेशल मान्छेले पठाएको म्यासेज हो एकदम पुरै कोडिङ पठाएको छ के भनेको बुझिएन। त्यसलाई राति 10 बजे सुत्ने बेलादेखि बिहान 5 बजेसम्म एकदम दिमाग लगाएर के भने के होला त्यसले मलाई के भनेको होला यस्तो म्यासेज कोडिङ म्यासेज पठाएको छ के भनेको होला हो त्यो सम्झेर पढ्ने हो ट्याक्कै बुझ्छौ। हेर है के भन्दैछ अब एकछिन यहाँ कम्पाइलिङ भइरहेछ है यहाँ कम्पाइल भइसक्यो के भन्दैछ वार्निङ 0 एरर 0 छैन अरे। अब प्रोग्राम मेरो राइट छ एकदम चेक गरिसक्यो अब्जेक्ट कोड बनिसक्यो मेरो यो प्रोग्रामको तर यहाँ एउटा लोजिकल मिस्टेक छ है त्यो पछि थाहा हुन्छ। अब म के गर्छु कम्पाइल गरिसकेपछि जब एरर आउँदैन म के गर्छु रन गर्छु। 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 रन गर्छु
हेर मेरो प्रोग्राम के आयो अलिक ठुलो देखिन्छ यो ठुलो देखियो ल प्लिज इन्टर फर्स्ट नम्बर मैले लेखेको थिएँ नि इन्क्लुड एसटिडिआइओ लेखेको थिएँ होइन मेरो कमेन्ट लेखेको थिएँ आइएनडी मेन लेखेको थिएँ ब्राकेट लेखेको थिएँ होइन प्रिन्ट एप स्क्यान एप पर्सेन्टी हजुर खाना भएपछि कति झलको आउँछ नि को कराएको यो खाना ओए रोशनी रोशनी ओए रोशनी खाना पर कराएको अझै बोलिरहेको छ हेर न खानु नखाने भनेपछि यता बोल्नुपर्छ माइक म्युट गरेर कुन दिन केटा माग्न घरमा आउँछ नि थाहा पाउँछस् Oh no. ल छोडे ओके ल प्लिज डाका चुप सोक जोक मात्रै फोन गरिदियो तिमीलाई प्लिज इन्टर फर्स्ट नम्बर हेर कति कुरा लेखेको थियो नि इन्क्लुड लेखेको थियो कोनीले केही देखिएन हेर त यो आउटपुट स्क्रिनमा चाहिँ जम्मा यति कुरा मात्रै देखियो क्या अब यस्तो मागिरहेछ र न प्लिज इन्टर फर्स्ट नम्बर यसरी मागिरहेछ म के गर्छु हेट मागिरहेछ नि त पऱ्यो नि त कुन बोला कराएको फेरि चुप लाग्न अनि अफिस जानु नि अबेला भइसक्यो को जाने अफिस विराज हजुर अफिस जाने अनि परे त अब यति त भयो क्या सबैलाई भोग्नी लागिसक्यो ल त चाहिँ जा नि त अब म सक्दिहाल्छु 2-3 मिनट है ल ल 5 मिनट सबै सकिन्छ ल ल मैले फर्स्ट नम्बर 9 दिएँ है इन्टर गर्छु फेरि सेकेन्ड नम्बर माग्यो मैले लेखेको थिएँ नि सेकेन्ड नम्बर पनि लो मैले के हालेँ 6 हालेँ इन्टर गरेँ झुक्याइदियो नि हेर है द सम अफ गिभन नम्बर इज यहाँ 15 त आउनु पर्थ्यो नि त खोइ त 15 आएन किन आएन भन्दाखेरि यहाँ हेर न मैले जोडेर कहाँ राखेको थिएँ सममा तर मैले यहाँ सम भनेको समको भ्यालु लेखिनँ नि त अब यहाँ के गर्नु पर्यो कमा अब म के लेख्छु सम लेख्छु भनेको भ्यालु अब समको भ्यालु मैले के भन्छ लिने बेला चेक गर्ने दिने बेला चेक गर्ने समको भ्यालु मोनिटरमा आउटपुट गर्दैछ तर यति गर्न पाउँदैन के गर्नु पर्यो उसले चेक गरेर मात्रै गर्न पाउँछ अब मैले कम्पाइल गर्छु अब म के गर्छु रन गर्छु हो ओके अब हेर त म 7 दिन्छु फेरि अर्को नम्बर 4 दिन्छु अर्को नम्बर हेर त मेरो 11 आयो यसरी जोडिएर यो चाहिँ मेरो आउटपुट स्क्रिन यसलाई नै भन्छ कन्सोल स्क्रिन ओके ल बाँकी भोलि गरौँ ल भोलि त के हो मेरो भोलिको अब कहिले तिमीले क्लास कहिले लिन्छौ मलाई भनेर जाऊ तिमीले एउटा ग्रुपमा सोध्यो भने तिमीले ठुल्ठुला मन्त्री प्राइम मिनिस्टरको तरिकाले यो आज नपढ्ने भोलि यो गर्ने त्यो गर्ने भन्छ कहिले पढ्ने भन्छ भने भन्न म आफै राखेको दिन्छु डेट भन वेडनेसडे हैन र सर वेडनेसडे त हो नि अरू अब अलिक अगाडि पनि पढ्छौ भने ओके इभिनिङ टाइममा म पढाउन सक्छु मलाई प्रब्लम छैन खै तपाई नै भन्दैन सर फिक्स गरिदिनु तपाईले मैले भने वेडनेसडे मेरो क्लास हैन हजुर ल वेडनेसडे 2 आवर राखौँ अनि त्यहाँबाट फेरि सल्लाह गरौँ है हुन्छ ल बाई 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 सर Bye. खुसी भएर बाई भने होला क्या छिटो सकियो भने त्यो त बुझ्छु नि म